एउटो स्टिप लिड गर्नुहोस् हेर्नुहोस् होइन, अर्काको पछि लाग्यो भने चाहिँ त्यही हेर्नुहोस्। भोलि मेरो एकजना साथीलाई मैले लेखेर राख्नुहोस्, 895 बेचेँ, 895 बेचेँ। मैले कुन दिन भनेको भनेदेखि गुफलको तपाईँको जुन दिन दोस्रो रेड क्यान्डल बन्यो, जुन यो त चैत आठ गते मार्च 21 होइन, हिस्टोग्राम जब मधुरो भयो तब अब यसको चाम सकियो भनेको हो। चार दिन अगाडिबाट त बियर इस क्रसओभरै भइसकेको छ, हिस्टोग्राम पुरै रातो भएको छन् होइन। मैले 895 बेचाइदिएको हो, बेच्नु 900 माथि नै बेच्नु भनेको थिएँ। साथीले बल्ल भ्याएर 895 बेच्न भ्याएछन् होइन। जलदरबारमा भ्याएर एक घन्टा गाली खाएर आयो भन्दै हुनु, त्यो माधव सरले उता अग्रवाल सर होइन, धेरै नतर्छौ न सर, उहाँलाई बजार बढ्दाखेरि उहाँको स्टक घटेछ। अब यो पिरमाथि नुनजुक त्यही माथि खुर्सानी रातो खुर्सानी पिसेर नर्दलम छोडिदिनुहोस् भयो, माधव सरले कति टेन्सन दिनु, हामीले बुझ्दैनौँ क्या, तपाईँ हामीले बुझ्दैनौँ। यो गुफललाई मैले ठ्याक्क त्यो जुन दिन RSI 80 नागो मैले फोन गरेरै भनेको, म साथीहरूलाई यहाँ अब कोही विश्वासीले साथी हुनुहुन्छ स्क्रिनसट हालिदिउँला होइन, मलाई मैले साथीलाई त्यो केही नभने पनि सर 80 कटो गुफलले अब मोमेन्टम लुज गर्छ, बेच्ने हो भने विचार गर्नु है सर, अब यहाँभन्दा चाहिँ के हो अरूले पनि नाफा खाउन् भन्ने भनेर मैले छोडिदिएको। कति तारिक 548 को त मेरो नि 600 कित्त गुफल राखेछु भन्ने भनेर माधव सरको चिन्ता नगरौँ। मार्च 20 चैत 7 गते 2024 मार्च 20 को दिन मैले मेसेज गरिदिएको ल, त्यही दिनदेखि मोमेन्टम अब सिद्धियो गोर्खाको भनिदिएको मैले ल। अरे छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस्, अबको बुल लिडर भनेको हाम्रो गौतम सर र लक्ष्मी दाइ हो है, दुइटैको ट्याकल लोन पास भयो फिनिस भनेको त। अब त्यो बेलामा बेच्ने मान्छेलाई त 100 रुपियाँ जति फाइदा होला, 50 रुपियाँ फाइदा होला, त्यो बेला बेचेर फेरि किन्न पनि पायो नि त। फिनिस भनेर केही समयलाई फिनिस हो के, फिनिस भनेर सधैँलाई फिनिस हुँदैन। केही समयको लागि एउटा ट्रेन्ड जहाँसम्म ट्रेन्ड थियो, ट्रेन्ड सकियो एक समयको, मैले म्यासेज गरेँ कति 3 हप्ता त भयो, 3 हप्ता अगाडि भनेको कुरा हो, मैले 7 कति भने त 2-3 हप्ता अगाडि जहाँ मोमेन्टम पुग्यो अब त्यहाँ चाहिँ प्रोफिट बुक गर्दा हुन्छ होला भने फिनिस भन्ने कुरा छैन। फेरि 1500, 2000, 3000 पुग्न सक्ला, त्यो त केही आपत्ति भएन। ट्रेडको हिसाबले इन्भेस्टको हिसाबले त तपाईँले पनि गर्नुभयो भने त म लेखेर दिन सक्छु नेपाली कागजमा, तपाईँले पनि इन्भेस्ट गर्नुभयो भने ट्रेडै गर्ने हो होइन। ट्रेड गर्नको लागि एक चरणको मोमेन्टम सकियो भने एउटा चाइनिजमा मेसेज आएर छ, अघिदेखि मैले पढ्न पाइनँ, एउटा कुरा भन्नु अगाडि यो पढ्छु। एकजना चाइनिज जोडी है, एक जोडी चाइनिजहरू चाहिँ पार्कमा पुरा झगडा दिइरहेको छन्। केटाले चुसु चिचु छु भनेछ, केटाले छिसु छिसु गरेछ, केटाको गर्यो, अनि उनीहरूको आवाज चाहिँ अकस्मात एकदमै ठुलो भयो। केटाको चुसुसु गरेछ, केटीले हिँ गरेछ, फेरि केटीले थपिचिन् हिँ गरेछिन्, अनि केटा रिसले फनफनिँदै हिँडेछ। अलि पर गएपछि फर्कदै भनेछ, के भनेछ भन्दाखेरि गरेर भनेछ, के भन्न चाहने भाषा। त्यो सुनेर केटी दौडदै गएर गम्मै मारिछ। प्रसङ्ग थियो अघिको, यस्तै जस्तो हाम्रो गुफल र माधव दाईको पनि त्यस्तै परेको छ। कुन दिन मिलन हुन्छ, कुन दिन बिछोड हुन्छ भर छैन, तर सही तरिका होइन। के भन्न खोजेको हो नि मैले चाहिँ, जस्तै
गुफलको यदि म त्यति पावर पैसा भएको हुन्थ्यो भने नि त्यो गुफल पन्ध्र के अरे त्यो कति 35% त्यसै पुऱ्याउँदिनँ क्या, किनकि त्यो सेक्टरमा त्योभन्दा सस्ता स्टकहरू छन् क्या। गुफल अब त्यहाँ डिस्ट्रिब्युसन हुँदैछ हुन्छ, अनि तलको स्टक फेरि अर्को नयाँ स्टक माथि जान्छ, त्यो गुफल तल आउँछ, त्यो गुफल त्यो 800 समथिङमा किन्दा त पैसा धेरै लगानी हुन्छ नि त, किन कित्ता खानु त गाह्रो हुन्छ, तलको कित्ता खाने अरू अरू स्टकको कित्ता खाइ जाने हो, अनि पछि गुफल तल आउँछ फेरि उठाउने हो कसैले पनि होइन जो जोसुकै होस्, जो ड्राइभर यदि ड्राइभर हो भने ड्राइभर जानी जानी लड कहिले पनि गाडी भित्तामा ठोक्दैन क्या, त्यो चाहिँ 100% हो। त्यसको लागि हरेक कुरा हुन्छन्, टेक्निकल कुरा हुन्छन्, हो त्यो अब माधव सरले पनि बुझ्नुभयो होला। अब र अर्को कुरा कस्तो हो भने माधवसँग पैसा छ लगानी छ भने आफूले हिम्मत गरेर नयाँ स्टक हाँक्ने हो कि अर्का पछि लाग्ने होइन जस्तो लाग्छ मलाई चाहिँ, है मेरो आफ्नो पर्सनल भ्यू त्यो है। कसैले पनि आऊ किन राजु सर, मैले गफ दिया हो कि मैले तपाईँलाई स्क्रिनसट पठाइदिएको छु होइन, के पठाउनु दाइ, मैले गफ दिया हो कि त्यहाँ मिति पनि आउँछ स्क्रिनसटमा 21 मार्च 2021 मैले के भनेर मेसेज गरेको छु तपाईँ राजु सर हेर्नुहोस्। अरे दाई सहज छोडिदिनुहोस् कसलाई के प्रमाणित गर्नु छ, कसलाई के प्रमाणित गर्नु छ छोडिदिनुहोस् क्या, त्यो तपाईँले बोलेपछि हामीलाई अब मैले हो भनेपछि माधव सरले पत्याउनुहुन्छ त्यो कुरो थाहा छ, तर एउटै कुरा पत्याउनुहुन्न मैले भनेको मान्नुहुन्न, बस कुरो त्यति मात्रै हो होइन, अरू सबै मान्नुहुन्छ मैले भनेको कुरो चाहिँ मान्नु है। फेरि हेर्नुहोस् त्यसले गर्दाखेरि अब बुझ्नुहुन्छ बिस्तारै समय हो नेपाली सर हजुर, भोलि बिदा फिक्स भएको फिक्स भए चाहिँ छैन, हल्ला चाहिँ सुनिएको छ नेपालमा अब 2-4 महिना अगाडि मनाएका चाडपर्वको 2-4 महिना पछि बिदा हुन्छ। हेर्नुहोस् यो देश यस्तै छ, के गर्ने अब, तपाईँहरू त विदेशमा हुनुहुन्छ होला अहिले, फाइनल चाहिँ भएको छैन अहिले, यो देशमा त यो देशमा त कस्तो छ भनेदेखि बिहान अफिस जानलाई भन्दा 8 बजे भात सात खाएर अनि त्यसपछि लुगा लगाइसकेपछि ल बिदा रे भन्ने आजभन्दा 5-6 महिना अगाडि एउटा त्यस्तै परेको थियो, त्यस्तै पनि हुनसक्छ सर, जे पनि हुनसक्छ। त्यही भएर यो देश यस्तै छ हेर्नुहोस्, त्यही भएर देश अनुसारको भेष, कपाल अनुसारको केस कि के भन्छ, के कहीँ अनुसारको केस कि के हो भन्ने कुरो खान्छ, ठ्याक्कै भन्न जानिनँ मैले, त्यस्तै हो समय जस्तो चल्छ त्यसै अनुसार चल्नुपर्छ, समयलाई परिवर्तन र देशको अवस्थालाई परिवर्तन गरेर तपाईँ हाम्रो हातमा छैन हेर्नुहोस्, त्यसले गर्दा देश जस्तै अगाडि जान्छ हामी पनि त्यसरी नै अगाडि जानुपर्छ। त्यही भएर समय अनुकूल, वातावरण अनुकूल, वातानुकूलित कि के भन्छ शब्द ठ्याक्कै हो, त्यही अनुसार बस्यो भने के हो छेपारा ठ्याक्क समय अनुसार ठाउँ अनुसार कलर फेर्छ नि, तपाईँ हामी त्यस्तै भन्नु पर्यो, अब के गर्ने उपाय छैन, नत्र सर्भाइभल अफ द फिटेस्ट हुन सकिन्न हेर्नुहोस्, चिरिप्पै पारेर लान्छन्, यो दुनियाँ यति स्वार्थी छ। बाँकी तपाईँलाई थप जानकारी चाहियो भने चाहिँ भोलि बिहान 7 बजेदेखि 8 बजेसम्म एलदरबार अन्तर्गतको सेयर अर्थ राजनीतिक समाचार आउँछ, सुन्नु होला, त्यहाँ चाहिँ सकेसम्म हामी यस्ता कुराहरू समेट्ने कोसिस गर्छौँ। पर्छ तिमी आऊ यो किन, म यसलाई यता पुर्याउँछु तिमीले नाफा खाऊ भनेर आफैलाई जन्म दिने आफ्ना बाबुआमाले त गर्छन् कि गर्दैनन् थाहा छैन, सबैका यता स्टक मार्केट, यहाँभन्दा सत्य कुरा सुन्न कहाँ जाने हौ, आफ्ना बाबुआमासँगै सिकेको हो नि, यति भनौ गाली गर्छन् नुन खुर्सानी दलो भन्छन्, मलाई त अहिलेसम्म तिमी आऊ योमा लगानी गर म यसलाई यति पुऱ्याउँछु अनि तिमीले मलाई बेच त्यो बिचको नाफा खाऊ भनेर अहिलेसम्म कसैले बोलाएको देख्दिन, बोलाएका पनि छैनन्, खै किन हो किन हो, मै खराब रहेछ कि क्या हो भनेर पल्ला गरे मालदाले भन्नुभयो। हेर्नुहोस् मलाई पनि यसो सोचे हो कि क्या हो, मेरो लागि कमाउनु पल्ला गरे माइलाले भन्नुभयो, मैले भनी भनेर भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ मान्नु भएन भन्न लागेको थिएँ, पल्ला घर माइलाले भन्ने कुरा मान्नुभयो ठिकै छ, अब भन्ने बाटै रहेन है, मलाई त यस्ता कुरा पल्ला गरे माइलाले भन्छन् माधव सर के, अनि आफूले त जान्दै जान्दिनँ, म त यसै हकानी मान्छे हो नि, पल्ला गरे माधव दाई रिक्स है, माधव दाई
रिक्स हेतो एक से एक टेन्सन लिनु पर्दैन दाइ, कमाउने भनेको रिक्स लिनेले हो। ए हाम्रो दाजुहरू हकानिँदै गर्छ दाइ, तपाईँ पख्नु भोलि पर्सि राजस्व तिरेको माधव दाइले 1500 पुर्याउने नै हो के होइन? यस्तो छ, माधव सरले के हो भने त्यो नेस्टो चाहिँ फाल्दाखेरि मैले झोलाभरि पाएको थिएँ होइन, अन्त त्यसले मलाई चाहिँ राम्रै भयो। र पनि अब 2 वर्ष जति भयो माधव सरले पनि बेला बेला कुरा धेरै सुनियो, र पनि यसो कसले कहाँ कुरा सुन्दाखेरि अब आजकल अलि अब हुन्छ नि अलि एट्याचमेन्ट टाइपको, अब माधवजीले रेडी हुन्छ यो गरे भए चाहिँ हुन्थ्यो भन्ने टाइप चाहिँ हुन्छ, फिल चाहिँ हुन्छ। अब हुन त अब हामी पनि जान्ने त होइन, त्यही पनि भर्खरले ड्राइभ गरेको गाडीमा चलाउने कि त माधव सर आजभन्दा 3 महिना जति अगाडि यस्तै भन्दै गर्दा चाहिँ माधव दाइले राम्रै कमाएको है हात्तीबाट, हेर्नुहोस् यो चाहिँ बिर्सिनुहुन्न। हेर्नुहोस् हात्तीसँग दान्द मिल्दैन, हात्ती घोडा कुदेपछि हात्ती हुन्छ, अहिले त पर छ घोडा हो कि हात्तीबाट र एमएससिएलबाट। तर एमएससिएल चाहिँ मैले धेरै खान सकिनँ, हाइड्रोमा धेरै बस्नलाई डर लागेर त्यसबाट मैले 30-40 रुपियाँ मात्रै कमाएँ, पछि बढेर अब 500 पनि पुग्यो। हात्तीमा चाहिँ मैले राम्रै कमाएँ, एमएससिएल र हात्तीबाट मैले राम्रो कमाएँ सर। मैले अरू त भन्दैन, एउटा उखान छ नि सर, के अरे भगवान्ले भन्छन् रे तैँले 8 मैले पुऱ्याइदिन्छु भन्दै, सेयर बजारमा एउटा मान्छे अब माधव सरलाई सम्झिन्छु मैले, तैँले माग मैले किनिदिन्छु भन्ने जस्तो। तपाईँलाई नि त्यो गोपालको साथ चाहिँ युएनएफएसहरू अरू तल नबढेका फाइनेन्स उठा भयो हुने जस्तो लाग्यो। त्यही भनेको कि मैले रिक्सै लिनु छ भने तल गोमा रिक्स ल्याए अहिले लाग्यो, त्यो बेला लागेको थिएन सर, के गर्ने अब के अरे मार्केट खोलेपछि 11 बजेपछि कम्प्युटरमा बसेपछि त्यो सबै चिज चेन्ज हुँदो रहेछ। अहिले लागेर अहिले मलाई भन्नु बिएसले मलाई भन्नुभयो, अनि मैले गरे पनि हो, मैले राम्रो कमा पनि हो। ओहो हाम्रो विशाल सर पनि आउनु भएको रहेछ आज, ओहो के हो विशालजी कता गायब हो? हेलो विशाल भुजेलजी के छ खबर? कागती फले कि फलेन? सिन्धुपाल्चोको विशाल सर होइन भने हो हो त्यही त धेरै समयपछि देखियो क्लब हाउसमा आएर चाहिँ गफ दिने देश बनाउँछु भनेर गफ दिने धेरै मान्छे छन् होइन, उहाँ चाहिँ गरेर देखाउने मान्छे हो। हेर्नुहोस् कृषि कर्म राम्रोसँग प्रकाश सर कहाँ जानुभयो भनेर सोध्नु परेन, हजुर पनि त्यही बाटोमा हुनुहुन्छ, प्रकाश सरकै बाटोमा एकदम भेटरान बन्ने बाटोमा हुनुहुन्छ है, यति चाहिँ भन्छु। कहाँ जानुभयो भनेर कति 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 पेलेको हौ, फोन गर्यो भने पनि जहिले पनि बेडमा बसेर कहिले स्याउ सुन्तला अनि त्यसपछि मेवा मात्रै खाइरहेको देख्छु। के भयो प्रकाशलाई भाइबरमा गफ गर्यो भने स्याउ सुन्तला अनि फलफुल मात्रै खाइरहेको छु, भात खानै छोडिदिनु भयो क्या? अब चाहिँ जे पाए त्यही खानु हुँदैन भनेर भनेको छ, रक्सी सक्सी यताउति खानु हुँदैन भनेको छ, त्यही भएर दाइले चाहिँ अब कुहिएको खानुभन्दा ताजै खान्छु न भित्र गएर बनिहाल्छ कि भनेर चाहिँ फ्रेस फ्रेस खान थाल्नु भएको रहेछ आजकल। त्यही भएर त बिस्तारमा बसेर पेट हलाइरहनु भयो यसरी गुर्र गरेर। बिस्तारमा बसेर फलफुल अनि त्यो काँटाले त्यही मात्रै खाइरहेको छु, भातहरू यसो अरू ड्रिङ्क्सहरू अरू पहिला लिएको केही पनि देखिँदैन, जहिले पनि त्यही मात्रै हुन्छ। उहाँलाई त्यही नै भन्यो है कि अब गौतम सरले भन्नुभयो जस्तै डक्टरले, त्यही नै त्यही भएर चाहिँ फलफुल सलफुल खाने अनि अलिकति लास्टमा चाहिँ मर्चे कि मर्चा के भन्छ नि त्यो त्यो खाइदिनु हुन्छ अरे पेटमा गएर रक्सी बनोस् भनेर हो कि जहिले पनि कृष्णजी कृष्णजी भन्नुहुन्छ, अब उहाँले चाहिँ फलफुल फलार गर्नु भनेर भन्नुभएको छ कि होइन? के अरे माधव सर त्यो चाहिँ कस्तो अरे भने तपाईँ अब सुरुमा फलफुल खाने अरे होइन, त्यो पहिलो स्टेजमा तपाईँ जब फलफुल पछि तपाईँ निन्न नि मन नलाग्ने खान नि मन नलाग्ने हेर्न नि मन नलाग्ने हुन्छ, त्यो बेला चाहिँ लिटोतिर जाने अरे हेर्नुहोस् है, अनि लिटो चाहिँ अनि जसरी खाने भयो स्टर राखेर खाने भयो चम्चाले खाए पनि जसरी गर्ने भयो हेर्नुहोस् त्यो चाहिँ सुति सुति खाने भयो। तपाईँ सुति सुति खान चाहनुहुन्छ भने सुरुमा फलफुल त्यसपछि लिटो, यो बाटोमा जानुभयो भने चाहिँ सुति सुति खान पाइन्छ है जिन्दगीमा, यति मात्रै हो मेरो भनाइ। अब गाली गरेर भन्नुहुन्छ प्रकाश सरले डिसानी भन्नुहुन्छ राजु सर सुरुमा फल कुन हो भनिदिनु फेरि
उही सधैँभरि नि स्याउ सुन्तला केरा अनार अब अहिलेको त्यो अहिले चलेको थियो के भन्छ त्यो अङ्गुर त्यही त्यस्तै खाने त होला नि सुरु सुरुमा त मिठो मिठो खाने होला अनि जब घाँटी निल्न गाह्रो भएपछि अनि लिटो खोजो अनि त्यो अर्को के भन्छ त्यो चनाको सातु खोजो त्यस्तै खोजो पानीमा घोलो या सकेसम्म यस्तो लायो तँ पनि सकेन भने ए बुढी ल्याऊ त चम्चा चम्चाले खान पर्यो भनौ यस्तै त हो जिन्दगी समय धेरै धेरै नभन्नु राजु सर प्रकाश सरले तल बसेर सुनिराख्नु भयो किन कुरा निकालिदिए मलाई त भित्तैमा पुर्याइदिए भनेर राजु सरले भित्तैमा पुर्याइदिने गरेर भने भनेर फेरि मलाई गाली गर्नु होला धेरै नभन्नु सर होइन मैले प्रकाश सरलाई केही पनि भन्दिनँ मेरो रेस्पेक्टेड सर हो होइन म उहाँलाई एकदम रेस्पेक्ट गर्छु जिस्काउँछु अलग कुरा हो होइन प्रकाश सर आई लभ प्रकाश सर है फेरि त्यसपछि लास्ट टाइम पछि हामी भेट्न पाएको छैनौँ बिचमा जाने भनेको कति मिठो खाइयो अनि नमस्ते राजु सर म त सरलाई भने त के गर्ने रमिताजी आउनु अरू रमाइलो हुन्छ म सरलाई हेर्नुहोस् सिमेन्टको धुलो घोलेर खाएको पचेन ढलान भएर निस्क्यो नि त के गर्ने होइन सम्झी ऋण धान गरेर अनि मार्केटमा छिरी सर्न तपाईँ कति सरलके हुनुभयो त्यो भनिदिनु पर्यो यसपालि सम्झीले घर बनाएर छ तहाँ चाहिँ मासु पोलेर खुवाउँछ भने होइन के गर्लान् किन सम्झी घडेर घर बनाएर छतमा पोलेर चाहिँ खाने हो है लक्ष्मी कहाँ जानुभयो तपाईँ यहीँ हुनुहुन्छ हिँडिसक्यो बुढा लक्ष्मीको छतमा चाहिँ त्यो झिर हालेर टक्क कोइला राखेर पोलेर छतमा चाहिँ त्रिप्प पार्न पर्छ कमल सर यो घरमा राजु सर बिहान चाहिँ अनि त्यस्तो पल्युसनको कुरा गर्ने पल्युसन यस्तो भएछ नेपालमा भैँसीपाटीमा त्यहाँ माथि यस्तो भएछ भनेर भन्ने अनि छतमा राखेर कोइलामा पोल्यो भनेपछि पल्युसनलाई सपोर्ट भएन सर यस्तो पनि सिकाउनुहुन्छ भने त्यो त भैँसी उहाँ भक्तपुरको बोडे जाने बाटो उता विद्युत प्राधिकरण अगाडि हो त्यहाँ अलिकति ग्रिनरी पनि छ हेर्नुहोस् होइन त्यसपछि गएर त्यो भनेको अबको डेढ वर्ष दुई वर्षको हारारीमा हो आज होइन डेढ वर्षमा हारारीमा बुल सकिन्छ डेढदेखि दुई वर्षको हारारीमा त्यसको छ महिनापछि हामीले घर बनाउँछौँ छ महिना घर बनाउनु लाग्छ अनि त्यो घर बनाएर फिनिसिङ सकेपछि चट्ट एउटा बार बनाउने एउटा कुनापट्टि होइन लक्ष्मी दाईको त्यो एउटा प्राइभेट बार क्या त्यो घरको छतमा अनि त्यसपछि त्यो बारमा चट्ट निकालेर दुईवटा सम्झीलाई राखेर नारेर होइन म चाहिँ हलो समाउँछु दुईवटा सम्झी उतापट्टि बसेर उदारखुट्टे भएर बसेर चट्ट टुथपिकले हेर्नुहोस् त्यो टुथपिकले चाहिँ लक्ष्मी सरले त्यही घर के बनाउनु होला सर लक्ष्मी सरले मैले काम कुरो सबै पक्का गरिसकेँ भनेर पक्का गरेर अब सेयर किन्नु भएको छ साथ दियो भने त त्यहाँ किन उहाँले बानेश्वरतिरै बनाउनु सक्नुहुन्छ नि झन् राम्रो नि त्यो भयो त बानेश्वरी आए त झन् राम्रो हामीलाई उहाँ जाने पेट्रोल खर्च बच्यो हामीलाई त तर हुई भए पनि बनाउने भन्ने लक्ष्य लिएको नि त्यही भएर अहिले भनेको बिहानको वचनले दिनभरि अलिअलि काँडाले घचे आएछ चस्सै चस्से घचे कि घचेन कि के छ मेरो एकदम बिर्सिने बानी छ है मेरो भन्नुहोस् त के थियो सम्झाउनु पर्छ जस्तो हुनुभयो कि चस्सै चस्से भयो नौ सय नपुगिकन म अब त्यसको राम्रो पनि नराम्रो पनि कुनै पनि प्रचार नगर्नेमा मेरो मन पुगिसक्यो सर होइन अस्ति माधव सरले त्यो सङ्गत पनि चाहिँ तपाईँ जस्तो मान्छे गर्नुपर्ने छ मैले सानोतिनो मान्छे सङ्गत गरेर बिग्रेँ भन्नुभएको थियो म त्यता आउनु नै जस्तो लाग्थ्यो आउनुभयो तर अब दुई चार रुपियाँ फाइदा नि हुँदैन अब आजसम्म किन्दै हुनुहुन्थ्यो भनेपछि होइन गाह्रै छ विचार गर्नुहोस् है माधव सर विचार गर्नुहोस् तल सस्ता पनि छन् अब तपाईँको ड्राइभर पनि तलतिर लाग्छन् तल त्यसलाई पनि घटाउँछन् अलि तल ल्याएर फेरि किन्छन् बरु होइन सधैँ माथि लैरहने गाह्रै हुन्छ क्या एक्लै गाह्रै हुन्छ तपाईँले कहिलेसम्म साथ दिने हो कति छ अब सम्पत्ति गाह्रै छ हेर्नुहोस् मैले देखेको बुझेको होइन सर मेरो चाहिँ बानी कस्तो छ भनेदेखि अब त्यतिमा किन्यो अब सबैमा स्टप लस खाएर त्यो तुरुन्तै फालिहाल्ने मेरो त्यो छैन अब हेरौँ भर्खर हिजो अस्ति त रुपियाँ छ अब त्यो अलिअलि पाल्लो आउन दिनु पऱ्यो अनि अलिअलि दुई चारवटा पात मर्न थाल्यो भने त्यसपछि विचार गर्नु पर्ला अब अहिले त टुसा नै पलाएको छैन के गर्नु सर टुसा पलाउनु त दिनु पऱ्यो टुसै पलाएन मऱ्यो भनेदेखि त्यसपछि सोच्ने हो सर चाहिँ पोजिटिभ नै हो होइन सधैँ अब रियल कुरा गर्ने नै हो तर अलिकति गाह्रै पो हुन्छ कि अब ढिलो होइन बढ्न चाहिँ बढ्छ पछि बढ्ला मार्केट जाँदा तत्काललाई चाहिँ अलिकति गाह्रै पार्छ जस्तो पनि हुनसक्छ है म हाइड्रोमै छिरै भन्नुपर्छ
त्यो ठाउँमा गएर हाइड्रो त मेरो 40% छ सर, छिर्नै पर्दैन, त्यही 40%ले दियो भनेदेखि मलाई पुगिहाल्यो नि। त्यो म भए त कस गर्दैन, त्यो 8-9, 8-8.5 सयको चिज भनौँ न, त्यो ठाउँमा गएर 40-50 हजार किन्ने पैसाले म भए त त्यो त्योभन्दा तलका सस्ता चिज ल्याएर आफै ह्यान्डल गरेर दौडाइदिन्थेँ, कोसिस गर्थेँ कि यताउति गरेर, कसैको पछि चाहिँ म लाग्थेन। मैले पनि त्यही भने साथी हो, बाघले बाघ स्टक नै किन्ने हो होइन, त्यो स्यालले स्याल स्टक किन्ने हो, बन्न पर्छ अब त्यो कति कति दिन भइसक्यो घाटामा छौँ दाईको, त कमसे कम घाटा त भएको छैन, नाफै छ अझै पनि। होइन खेलाडी हुँ भन्दै मान्छे सन्दीप लामी छामी हुन त भने नि त सर, गौतम सरलाई त मैले भनेकै हो नि, मैले अब त्यतिखेर मसँग भएको जुन मेरो राइट हाल्नुभन्दा बाँकी भएको 70,000-60,000 कित्ता बेच्दाखेरि मैले त 200 लाइनमा बेचेँ, तपाईँ पनि किन्नुहोस् भन्दा होइन दाइ म त अब बाई राख्छु, 192-90 आयो म त बाई राख्छु, भोलि पनि बाई गर्ने हो भनेर भन्नुभयो, मैले त मैले बेचेँ, तपाईँ पनि बेच्ने हो भनेदेखि बेच्नुहोस्, के छ यसको त्यति ऊ छैन जस्तो लाग्यो भनेर मैले भनेको थिएँ, तपाईँले मैले बेचिसकेपछि फेरि अझ किन्नुभयो, मैले थपेको छु दाइ अझै थपेको छु, त्यही हेर्नुहोस् यहाँ सेयर बजारमा कसले के गर्ने भने थाहै हुन्न कि, हेर्नुहोस् तपाईँले त्यसमा देख्नु भएन, तपाईँले बेच्नुभयो, तपाईँले बेचेको भन्दा लगभग लगभग 8 रुपियाँ तल छ होइन, 8 रुपियाँ तल आयो हेर्नुहोस्, अब मैले किनेको बाट 2-3 रुपियाँ तल घटो हेर्नुहोस्, तर तपाईँले किनेको चाहिँ गल्फ माथि नै छ हेर्नुहोस्, त्यही भएर यहाँ साथीभाइहरूले जे सुकै भने पनि आफ्नो बाटो छोडिन्न है दाजु, आफ्नो बाटो छोड्नुहुन्न हेर्नुहोस्, सबै जान्नी बन्छन् तर यी जान्नी बनेका सबै डुबेका छन् हेर्नुहोस्। गौतम सरले मचाएको चाहिँ हो है अहिले चाहिँ आएर यसरी साँच्चीकै भनेको मैले रियल कुरा एकदम फ्याक्ट कुरा गरेको हेर्नुहोस्, म भन्नुहोस् साथी होइन, आज म बाहिर थिएँ, मैले हेर्नु न आत्महत्यामा दुरुत्साहित गर्नु दुरुत्साहन गर्नलाई पनि उत्तिकै जरिमाना हुन्छ जति आत्महत्यामा प्रोत्साहन आत्महत्या गर्नलाई प्रोत्साहन गर्नेलाई चाहिँ प्रोत्साहन होइन दुरुत्साहन भन्छ त्यसलाई, त्यो दुरुत्साहन आत्महत्या गर्न प्रोत्साहन गराउँदै हुनुहुन्छ तपाईँले, हेर्नुहोस् मैले त झन् त्यस्तो केही होइन दाइ, यो टेन्सन लिने चिज नै होइन, यस्तो तपाईँले किनेको स्टक तपाईँले चल्दैन भनेको स्टक मैले किने दाइ, तपाईँले चल्दैन भनेको स्टक मैले किने, म घाटामा छु तर मैले चल्दैन भन्दै गर्दा तपाईँले किनेको, तपाईँ अझै पनि माथि छ माथि हुनुहुन्छ भनेर भनेको दाइलाई मैले, खोइ 23 थियो होइन दाइ, 800 हामीले कुरा गर्दाखेरि 823 थियो होइन गल्फ गुफल, हजुर 823 थियो, त्यो 823 हामीले कुरा गर्दा दाइ 823 धेरै महँगो भयो नकिन्नु दाइ भनेर मैले भनेको, दाइले होइन भाइ हान्ने हो भन्नुभयो, ऊ दाइ अब अहिले कति 50-55 छ, 25 रुपियाँ त दाइलाई नाफै छ, अब मैले रिद्धि किनेको अब तलतिर छ गयो हेर्नुहोस्, त्यही भएर केही थाहा हुन्न हेर्नुहोस्, अब समयले के देखाउँछ भने समयमा त्यो भोलिको गर्वमै छ होइन, तर हिजो चाहिँ दाइ यो चाहिँ सेफ छ दाइ, यो नबेच्नु त्यो चाहिँ अलिकति रिक्स दाइ धेरै माथि पुगेको छ, नगर्नुहोस् भन्दा ठ्याक्कै उल्टो भएको छ हेर्नुहोस्, आजको दिनसम्म उल्टै छ हेर्नुहोस्, त्यो घटिरहेछ त्यो बढिरहेछ हेर्नुहोस्, त्यही भएर भन्न सकिन्न हेर्नुहोस्। तर त्यो पैसाले सबै निफ्रा किने भए कति कायदा हुन्थ्यो, एकदम कायदा हुन्थ्यो, मेरो पनि बढ्थ्यो होइन, त्यति गर्दै भए चाहिँ म अझ खुसी हुन्थ्यो हेर्नुहोस्, ट्याक्क 2 महिनालाई 3 महिनालाई भनेर निफ्रा पनि भनेको थिएँ दाईलाई, निफ्रा पनि भनेको थिएँ अनि दाईलाई मैले ऊ पनि भनेको थिएँ दाई, पिस के अरे पिएफएल पनि भनेको थिएँ दाई, पोखरा भएन छोडिदिनु पर्सनल कुरो दिनु नजाउँ, अब कसैले छोडेन है छोड्न चाहिँ प्रचार गर्नु कसैले छोडेन है छोड्न चाहिँ छोडेन, तर बिहान अझै बिहान एकजना सरले भन्दै हुनुहुन्थ्यो माधव सर चाहिँ कति इनोसेन्ट भनेर, माधव सरलाई चाहिँ यिनीहरू चाहिँ कति इनोसेन्ट हुन् भन्ने लागिरहेछ कि जस्तो लागिरहेछ है मलाई चाहिँ सरहरू, माधव सर भनेको खेलाडी नै हो हेर्नुहोस् सर,
मैले भनिसके त खेलाडी भइदिया भए त मैले कुनैमा एउटा कमाएँ भनेदेखि त्यो कमाएको पैसा चाहिँ म राख्न सक्थेँ. मैले त्यो कमाएको पैसा जति कमाउँछु त्यो कमाएको पैसा सेयर मार्केटमै हालेर बिग्रिया हो. अब त्यो चाहिँ बिस्तारै अलिकति प्रफिट कमाउन थालेपछि त्यो चाहिँ गर्नुपर्ने रहेछ कि जस्तो मलाई लागेको छ. जति कमाउँछु आज मैले भनौँ 1,00,000 रुपियाँ कमाएँ भनेदेखि त्यो 1,00,000 पनि प्लस गरेर सेयर मार्केटमै हाल्ने अनि फेरि सर्लप्पै जान्छ अनि त्यसपछि फेरि घाटा हुन्छ फेरि अर्कोबाट कमाउने फेरि सेयर मार्केटमै हाल्ने. जति कमाएको कमाएको भन्दा बढी सेयर मार्केटमै गयो. अहिले त म बराबरी जस्तैमा छु त्यति घाटा त मलाई छैन. तर अब यही रूपले भयो भनेदेखि कमाएको के काम लाग्यो त मैले कमाएको चाहिँ जम्मा गर्नुपर्ने रहेछ भने जस्तो अहिले चाहिँ म सोच्दैछु. आज हामीले सल्लाह गर्नुपर्ने चाहिँ एचआरएलको बारेमा एचआरएलमा के भएको यो चाहिँ 55 नम्बर ब्रोकर जसले ठुलो होल्डिङ के अरे ऊ गरेको के सेल गरेको छ त्यसैले नै बाई गरेको छ. हेर्नुहोस् 611 एभरेज त्यसको एभरेज बाई 611मा त आदेश आयो होला. पहिला त आदेश चेक गर्नुहोस् त आदेश चाहिँ कम्पनीको पक्षमा आउने स्थिति छ त्यही आयो होला त्यही भएर बढो होइन दाइ 611 त्यो बढो र घटेको कुरो भएन. 611मा सेल गरेको छ दाइ फेरि त्यो त्योभन्दा 2-400 किता 612मा चाहिँ के अरे 615मा बाई गरेछ दाइ अनि यसले चाहिँ यसको एभरेज प्राइस चाहिँ बढायो यसले डब्लुसिसी बढाउने काम गरेछ देखियो गर्न खोजेको के हो अलि बुझिएन दाजु. ठुलो 40,000 किताको कारोबार गरेको छ महँगोमा किन्ने सस्तोमा बेच्ने प्रकाश सरको टेक्निक चाहिँ त्यही त 45,000 किताको कारोबार त्यही त लिन्छ टेक्निक अप्नायो दाइ किन गर्यो यसले 2-400 किताले बढाएको छ लास्ट है. होइन होइन राजन सर बढाएको भन्दा मैले सबै डिटेलमा गरेर पनि हेरेँ होइन उसले किनेको छ के उसले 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 किनेको चाहिँ बेचेको भन्दा किनेको चाहिँ ठुलो प्राइसमा छ के. म एउटा कुरा मैले भोगेको कुरा भनौँ है सर जस्तो मैले पनि आजभन्दा 6 महिना अगाडि त्यस्तै गरेको थिएँ. त्यस्तो चाहिँ किन गरेका थिएँ भनेदेखि मसँग क्यास पनि थिएन ब्रोकरको नन क्यास कोलेटरले गरेका थिएँ अनि हामीलाई सेटलमेन्ट मिलाउनलाई गाह्रो भयो. तपाईँले चाहिँ कि क्यास हालिदिनु कि सेल गर्नु भनेर भन्नुभयो. हुन्छ म सेल चाहिँ गरिदिन्छु तर म जतिको सेल गर्छु त्यतिको मलाई लिमिट हालिदिनुपर्छ भनेर पहिला सर्त राखेँ अनि हुन्छ भन्नुभयो. हुन्छ भनेपछि मैले सेल गर्ने जति पहिला नै उहाँले लिमिट राखिदिनु भयो अनि लिमिट राखिसकेपछि मैले 10 रुपियाँमा एक्जाम्पलको लागि 10 रुपियाँमा बेचेँ र त्यही सेयर मलाई राख्नु थियो भोलि वर्ष 1 महिना 15 दिनपछि वर्ष जस्तो लागेको थियो अनि त्यही सेयर मैले 15 रुपियाँमा किनेँ 5 रुपियाँ बढीमा किनेँ त्यस्तो पनि पर्छ. त्यो चाहिँ मैले आफैले गरेको चिज त्यस्तै परे होला नि त सर उहाँलाई पनि ह्यान्ड सिफ्ट है एउटाबाट अर्कोमा गएको हो 55 कै फेरि गर्नुपर्छ. त्यति 23मा धेरै जस्तो किनेको चाहिँ 23मा छ तर बेचेको चाहिँ 18 क्वान्टिटी बेचेको छ ठुलो क्वान्टिटी किनेको छ है 55बाट सानो क्वान्टिटी बेचेको छ ठुलो क्वान्टिटी किनेको छ टोटल क्वान्टिटी चाहिँ फरक आएको हो. सानो क्वान्टिटी बेचेको सानो किता बेचेको छ ठुल्ठुलो किता किनेको छ त्यही त ओभरअल क्वान्टिटीमा त खासै किनेकोमा जम्मा चाहिँ 600-700 फरक मात्रै छ 40,000-45,000 समथिङको लगभग 46,000 लगभगको कारोबार गर्दा चाहिँ यसले के गरेको हो भन्ने चाहिँ अलि बुझ्न गाह्रो हामी जस्तो झुकिया त पक्कै होइन होला. तर फेरि लामो सानसानो किताबमै बेचेको छ एमकेटी भन्दा पनि अब एसआरएलका मान्छे नि छैनन् माथि हेर्नुहोस् अब गुफलका मान्छे हुनुहुन्छ गुफललाई अब रमाइलो गरौँ भन्नुभयो दाइले अरू कुरा गर्न चाहनु भएन. लक्ष्मी दाई पनि कता हकानिनु भयो अब यहाँ मुख्य चुरो कुरो त्यो लागौँ. हाम्रो एकजना साथी हुनुहुन्छ यहाँ खतरा चाहिँ एनालाइसिस गर्ने उहाँलाई म्यासेज त पठाएको छु मैले के भएको भनेर उहाँले यसो पठाउनु होला नि कि आयो भने म सेयर गरौँ होला साथीहरूसँग. ल अरू अरू चुरो म त आज खासै बजार पनि हेर्न पाइनँ. ए एउटा यसो आज चाहिँ माथि राखेको थिएँ सेलमा तल बाईमा राखेको थिएँ माथिको चाहिँ गएछ त्यही भएर चिन्ता लाग्यो. हेर्न पाएर बादल लाग्थ्यो ढुम्म भयो आकाश तपाईँ मसँग खोसेर लानु भयो भन्ने हल्ला छ कुरो के हो म एक्स भएको चाहिँ एरियातिरै छैन उनीहरूको सेक्टरमै छैन त्यही त आज फेरि घटी चाहिँ हेर्नुहोस्
घटी छैन आज फेरि हो त मैले त अस्ति म त अलि बिजेटेक्टरै घटेको ए सेक्टरै घट्यायो भने त उठिहाल्छ नि म त त्यो मात्रै फेरि पनि भेटघाट हुन्छ कि जस्तो लाग्यो मलाई त अस्ति तपाईँले खोज्नु भएको जस्तो लागेको थियो मलाई फेरि छैन छैन मैले हेरेको छु मैले त्यो सेक्टरमा हेरेको छैन म त्यो सेक्टरमा चाहिँ यो न्युजै आइसक्यो क्लियर भइसकेपछि मात्रै छिर्ने भनेर बसेको मालहरू डबल टेम्पर भयो हेर्नुहोस् योपालि बुलमा त्यो सेक्टरबाट पैसा मैले कमाउला जस्तो लागेन उही प्रकाश दाईको पारा भयो क्या त्यो सेक्टरमा चाहिँ मेरो मैले नि सहयोगिता किनेको जिएफएल मेरो नि उहाँ कति रुपियाँ घट्यो प्रकाश दाईको नेप्से र मेरो त्यो माइक्रो फाइनेन्स चाहिँ उस्तै हुने भयो कि कन्फर्म भएपछि मात्रै किन्ने भन्दा भन्दै कहाँ भयो भयो हामीले सँगै हेरेको स्टक हेर्नु त 72% बढिसकेछ अनि त्यस्तो सजिलो तरिकाले जान खान दिन्छ नि गौतम सर सजिलो तरिकामा त माथि पुग्छ त्यही त 72% बढिसकेछ के हामीले एउटा प्राइजमा हेरेको थियौँ डिस्कस पनि गरेको थियौँ अब भन्नुहोस् अब कहाँ गएर टाउको ठोकाउनु अब के मैले अब यहाँ चार्टमा चाहिँ फिनिस लेखेर हुन्छ त्यो उसले त सबैले छोडेर जाँदा पनि तपाईँको एक्सले त पर्खिरहेको थियो नि तपाईँलाई तपाईँले मान्नु भएन मैले भनेकै हो त्यो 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 अलक्षिनी स्टक त म हेर्दा नि हेर्दिनँ हेर्नुहोस् त्यो 500 रुपियाँ पर्खिँदा घाटा खाएको यार माइक्रो फर्स्ट टाइम 680-690 त अस्ति भर्खरसम्म पर्खेको हो नि त्यसले अरू माथि पुगिसक्दा पनि त्यसको नाममा मैले तर्पण नै दिइसकेँ हेर्नुहोस् दाइले अब इबिएल भन्नु थालेछन् है प्रकाश दाइले सबै उठाइसक्नु भएछ ल पाख्नुहोस् न पाख्नुहोस् सबका दिन आएगा चाहिँ ब्याङ्क के अरे ब्याङ्किङ फिनिस भन्दै भएभरको पैसा त्यो फिक्स डिपोजिट सिक्स डिपोजिट सासूसँग मागेको बुढीसँग सापट्टि लिएको सब पैसा चाहिँ सेयर बजारमा ब्याङ्कमा खनाइसके अब लास्टमा अनि एकैचोटि बुम बुम भनेर मार्केटिङ गर्ने हो अल फेके सडप भनेर चाहिँ अनि दुई चारवटा स्टकको नाम लिने हो त्यसमा आज इबिएल र केबिएल चाहिँ हेर्नुहोस् दाजुले इबिएल र केबिएल भ्याए हेर्नुहोस् पुग्ने उठाए अब नाम सुरु भयो अबको तिन दिनपछि चाहिँ बिएफआई बढ्यो भने बढ्यो होइन भने चाहिँ सेयर बजार बढ्दैन भनेर त अहिले सिधै भनिदिनु चाहिँ क्लियर गरिदिनु बैशाख सुरु भयो भने मैले त बैशाख चैतसम्म भनेको बैशाखमा त कहाँ भने सुरु भनिहाल्नु हुन्छ माथि आइसकेपछि जुस खान मिल्छ त्यो पुरै माथि यहाँ माथि हामी सम्मानका साथ राख्छौ नि सरको पर्दैन अनि अघि कमल सरले के भन्दै हुनुहुन्छ जस्तो लागेको थियो बिचैमा कुरा काट्यो जस्तो लाग्यो के कुरा भन्न खोज्नु भएको थियो सर ओ रमिताजी हिँड्नुभयो हुनुहुन्न अहिले कमल सरै हुनुहुन्न उहाँले गौतम सरलाई इङ्गित गरेर भन्नुभयो के भन्नुभयो खै मैले बुझिनँ एकचोटि फेरि भन्नु पर्यो हेर्नुहोस् रवि लाम छानेर पुरा सैनीवाला केस जस्तै हो क्या कुरो मिल्यो त्यति साह्रो चाहिँ होइन है आज किन हाम्रो क्लब हाउस त पुरै हरियो नै देखेँ मैले सबै यस्तै हो त सबैले लिएको स्टक हरियै भयो आज होला दाइ होला सबै हरियो देखेँ तर मेरो चाहिँ हरियो नराख्दै भयो भने मेरो हरियो थिएन यस्तो माथि तान्दिनु पर्यो नि त यसो हरियोमै क्लोजिङ गर्नुपर्ने अलिक मन खिन्न हुन्छ कि फेरि रातो भयो भन्दाखेरि
दुईटा माल घटे हेर्नुहोस्, एउटा एमबीएल भन्ने माल घट्यो, एउटा साइन भन्ने माल घट्यो, दुईटा माल घटे मेरो हेर्नुहोस्, अरू चाहिँ हरिए छन्। अनि एउटा चाहिँ मेरो पाँच किता खोसियो हेर्नुहोस्, कस्तो खुसी हो, आफू बेच्ने अनि खुसी हो भन्ने होइन दाइ, यसो टपमा राखिदिएको थिएँ, त्यसरी माथि त्यो मार्केट नै लिने का गौतम सर, एक रुपियाँ त घट्याएर साइन जम्मा साइन एक रुपियाँ घट्याएको छ, एमबिएल घट्याएको छ, अनि यो एचआरएल भन्ने जामना चाहिँ 500 कि त मेरो खुसी हो हेर्नुहोस् आज। गौतम सर मलाई पनि बेच्ने अनि खोज्ने पनि भन्ने गौतमजी, यस्तो भएन होइन दाइ, गौतम सर मलाई यहाँ चाहिँ 500 किता बेची भन्यो भने गाली गर्छन् दाइ, खोसी हो भन्यो भने गाली गर्दैन। मार्केटको ट्रेन अनुसार चल्नु पर्यो नि दाइ, मेरो 500 किता खोसी हो दाइ, मार्केट झर्यो भने हेर्दै गरेको छ मार्केटको ग्रोथ र तपाईँको पोर्टफोलियो नेफ्टे इन्डेक्स र पोर्टफोलियो यसको रेसियो हेर्नुहोस्, विच वान इज ग्रोइङ फास्टर, यो कुरा हेर्नुहोस् क्या जिन्दगीमा गौतमजी, त एउटामा 500 गित्ता एउटा स्टक, यो एउटा ओभरअल, यो लास्ट 3 दिन त मेरो हरे भयो त, त्योभन्दा अगाडिको 14 दिन त अनि मेरो कन्टिन्यू रातो भएको त अहिले, तर 2% लस भएको थियो 14 दिनमा, 2% कभर भयो त। साथी सर्वोत्तम के भयो आज, सर्वोत्तम त हेर्न नि पाइएन यार, मेरो किन्नी सपना पनि टुइहाल्यो। सर्वोत्तम सर्वोत्तम हेर्नु भन्दा त हाम्रो के अरे राजु सरको डिपी हेरे भाइ, सर्वोत्तम सर्वोत्तम रातो हो के गौतम सर, हो 2.2 कति पर्सेन्ट रातो छ? ए ल, अब म यतिखेर मैले हाँस खुसी लाग्यो त भन्न मिल्दैन होइन, र पनि ठिकै छ भन्नु बस्यो होला। नेफोजी सरको पसल कहाँनिर रहेछ, नजिक नजिकै हो, यसो एकजना ग्राहक बढाइदिउँ भनेको। सर्वोत्तम हरियो भएको भए गौतम सर अहिले भर्खर तपाईँले बोल्ने मौका पाउनुहुन्थ्यो, त्यही भएर पो यहाँ अलि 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 चान्स पाएको, दाजु माथि नआएको त्यही भएर हो दाजु। तर दाइको आज मिलियनमै पोर्टफोलियो बढ्या छ है आज चाहिँ, एचआरएलले धान्या छ आज। त्यो मैले सुनिनँ कि कोही नबोल्नु भयो के हो यस्तो। हेलो गाइज, अल गाइज, धर्काजी तपाईँलाई अघिदेखि एउटा सोध्न थियो मलाई, जस्तो के कुरा भने तपाईँ 1 वर्ष अगाडि कि 2 वर्ष अगाडि आएको छुट्टीका फलहरू हातमा लिँदै गरेको बारीमा घुम्दै गरेको देखेँ, के हो यो भन्नुहोस्, तपाईँ 1 वर्ष अगाडिका फलहरू काखमा लिँदै हुनुहुन्छ के हो? होइन सर, होइन, मेरो फल चाहिँ अलि ठुलो फल
साथीहरू खुसु खुसु कोरियाबाट आउँछन् यसो केही ल्याइदिनु छ तिमीहरूलाई भनेर सोध्नु छैन केही छैन यस्तो पाराले हुन्छ के पारा हो म त साथीभाइ आएको देखेर डाडले आएको है सर म त एक्कासी प्लानै थिएन मेरो जो पनि फुत्ता फुत्ता आउन थाल्यो अनि म पनि हिँड्दै यसो नेप्से पनि अब बढ्ला जस्तो भयो अनि हतार हतार आइयो ब्याङ्कको काम पनि सकाइयो हेर्नुहोस् अस्ति नै जग्गा किन्ने बेला नि लक्ष्मी दाई र म सँगसँगै भएका थियौँ यसपालि लोनको बेलामा पनि लक्ष्मी दाई र म सँगसँगै जस्तो भयो हेर्नुहोस् होइन म चाहिँ एक दुई दिन चाँडो भयो होला लक्ष्मी दाईसँग कुरो मिलिरहेछ अब पैसाको मन पर्यो लक्ष्मी दाई घर बनाउनु भन्नुभएको छ कोरियाबाट आउँदाखेरि मेरा सामान पनि थियो होला नि तपाईँहरूले ल्याउनु त परेको थिएन मेरो सामान पनि थिएसो खल्ती मारेर ल्याउनु मिल्ने सामान थिए थियो होला जिन्दगीमा झोलामै हाल्न त अब गरुङ्गो थियो होला तपाईँहरूको झोला यसरी खुसु खुसु आउने यस्तो तालले हुन्छ अहिले मेरो चाहिँ प्लान थिएन सर त्यस्तो खासै थिएन केही पनि म चाहिँ दुई तिन दिनको बिचमा हिँडिहालेँ म के हो प्रकाश भाइ म त चेसको खेलमा जसरी उँट चल्छ त्यस्तै हो छड्के आँखाले हेर्ने मलाई पिउसो हुनु पनि छैन न त हात्ती मृत घुँडा नै हुनु हुनु छ के हो न ए हात्ती पनि नहुने मृत घुँडा नै हुनु छ भने के हो लास्टमा अलि मिलेन है प्रकाश दाई तपाईँ मृत घुँडा हुने भने हो मैले बुझिनँ है दाइले मन्त्री भन्नुभयो होला यो हाउस किन सेलायो के भयो मान्छे छ बाहिर बाहिर किन यसरी हकानी छन् खास गौतम सर बोल्ने पालो दिसभरि आज हराएर यसरी अहिले पनि गुपचुप हुन त भन्यो नि कङ्गाल कङ्गाल पनि ए कङ्काल कङ्गाल है कङ्काल हो कङ्काल पनि बोल्नु पर्यो यसरी भएन दिनु पर्यो सरल भन्नु पर्यो बोल्नै छोडे साथी चाहिँ धर्का साथी यो धर्को मात्र तान्न भएन धर्को तानेपछि यो धर्को के काम गर्छ कसरी काम गर्छ यो अब के हुने हो भन्नु पर्यो हेर्नुहोस् धर्का तानेपछि दुई हप्ता तल आयो होइन अब अलि माथिबाट माथि फर्कियो फर्केर माथि सर्लक्कै माथि जान्छ भनेकै छ हेर्नुहोस् होइन अनि यो श्री सर पनि फेरि यो अविनाश भाइ नआएपछि बोल्न छोड्नु भएन हेर्नुहोस् भाइ यो यसो उसो कुरा गरे पनि यसो दिनु पर्यो बेला बेला यो यसरी सुनसान यसो यो मसान घाट गराउनु भएन यो श्री सर उड्यो त एउटा त पछि लास्टको दुइटामा एउटा त उड्यो त एउटा चाहिँ एउटाको ड्राइभर चाहिँ श्री सर हो भनेर सोधेको मैले अर्कोमा चाहिँ मैले 95.1 राखेको 96 मात्रै कारोबार भयो माथि तल भएन कुन चाहिँमा पछिकोमा यो मैले चाहिँ फेरि यसको अर्को लिएँ नि अर्को हल ए म चाहिँ यसमा जान खोजेको जस्तो धोका भयो नि तपाईँले लिनु चाहिँ भयो न लिएन पाएन सर मैले 95.1 राखेको 96 भन्दा तल कारोबार नै भएन त्यो पछि त एकछिन माथि गइहाल्यो हेरेको हेरेको भनायो आज अनि यो एलेक्स भन्ने सरले पनि दिउँसँग यसो दिव्य ज्ञान दिने अनि आफ्नो युट्युबको च्यानल प्रचार गर्ने अहिले चाहिँ चुप लगाएर यसरी कुना पस्नु भएन हेर्नु गफ दिनु पर्यो यो सुनसान गराउनु भएन यो हाम्रो यो क्लब हाउसलाई यसरी सुनसान गराइयो भने यहाँ चाहिँ मिल्दैन हेर्नुहोस् यो गर्न मिल्दैन अनि यो पनि अनि ब्याङ्कको कुरा गरेन चाहिँ जहाँ भयो नि खुत्ताएर चाहिँ दिइहाल्ने अनि पछि चाहिँ चुप चाप लगाएर बस्नु भएन हेर्नुहोस् चल पल दिनु पर्यो यो सुनसान हुनु भएन अब यहाँ कन्ट्रोल चाहिँ कल भयो म आफैले गर्नुपर्ने हो कि
के हो यो अनि हजुरले गर्नु हजुरले गर्नु बेलुका त खासै चुपचाप हुँदैन म टाइमै हुँदैन मेरो हेर्नुस् म त पराय सुन्ने हो अलिकति सुनेरै सहयोग गर्ने हो बोल्ने बेला मात्र यसो बेला बेला मान्छेले उक्साउने हो उस्काएर केही न मेरो पसल बन्द गर्ने होला हो तपाईँको आइपिएस सब बेचिदिनुहोस् हेर्नुहोस् बागलुङ्गे दाइ आइपिएस सब बेच्नु लगाइसकेँ नि म त अहिले त म त सेकेन्डरी मार्केटमा लगाइसकेँ नि के किन्नु होला भन्नु बजार नि म लगाइसकेँ यहाँ प्रचार गर्नुपर्छ हेर्नुहोस् लाएर मात्र हुनु लाएर लाइक लाइक हुन्छ सुन्नुहोस् 36 सालको मोटर हुन्छ 48 सालको मोटर हुन्छ अनि मोटर तपाईँको मोटर बान्ने मान्छेले 54 सालको मोटर चाहिँ बान्न जान्दैन क्या त्यही भएर चाहिँ अरे माधव सरले भन्नुहुन्थ्यो टुसो कहिले उदाउँछ भनेर भन्दाखेरि अब बाँसको टुसो त कहिले हुन्छ र हामीले चाहिँ तामा बाँस खाने कहिले हो त्यही बेला हो नि अनि यस्तो छ बागलुङ दाईको यो दाम्लो पटाएर जस्तो कुरा नपटाएर हेर्नुहोस् कुरा क्लियर गर्नुहोस् म जान्दिनँ हो बुझ्ने गाह्रो हुँदैन बोल्न जान्दैन यसो मिलाएर बोल्न जान्दैन मेरो बानी खराब हो कि म खराब हो बोल्न नजाने होइन तपाईँ अलिकति अलि बुढो पाएको अब जे पाएको भनौँ न बुढो त भन्न मिलेन पाएको मान्छे कुरो पटाएर हुन्छ दाम्लो पटाएर जस्तो होइन कि त अब दाम्लाको व्यापार गर्नुहुन्छ दाम्लो बाँड्न सकिन्छ त गाँठो बाँड्न चाहिँ मेसो मिलाउनु पर्छ नभए भने भैँसी चाहिँ मर्छ त्यो भने कुरो क्लियर गर्नुहोस् हेर्नुहोस् होइन आजसम्म खालि आइपिओ आइपिओ भनेर मान्छेलाई मूर्ख बनाउनु हो होइन पैसा टन्नु सहयोगित हिजो किनेको आज 3 रुपियाँ 5 रुपियाँ कति घटेको जिओएफएल सहयोगितामा कति घाटा भयो खालि त्यही कहिले जोसिया पछि लाग्ने कहिले गुफल पछि लाग्ने अनि अनि अब त्यो एनएफएस अनि माथि लान्छ अनि 7-8 सय त्यतातिर डल्लो पर्ने अनि कसरी हुन्छ त अनि त्यही त यो आफूले नजानेको स्टक किन्दाखेरि नाफा हुन्छ अरूले भनेको स्टक किन्दाखेरि नाफा भएन मलाई मैले त त्यही सोध्न आएको माथि ल हस् म पसल बन्द गरेँ अब गएँ पसल चाहिँ बन्द गर्नुहोस् अब कलर हाउसमा चाहिँ खोल्नुहोस् होइन गफ गर्नुहोस् दाम्लो पटाएर जस्तो नपठाए दिउँसो दाम्लोको व्यापार गरे पनि दाम्लो पटाएर हामीलाई चाहिँ बाल दिन्छन् हजुर भन्नु आज पसलमा बुल आयो कि आएन कति हो र हजुरको पनि आयो भन्ने सुन्नमा आइरहेको थियो बजारमा आएको छैन हो आएको छैन पसल गरेर सामान जति साहुहरू फनान्दाखेरि नउठाउने मान्छे म तपाईँहरू पनि त्यस्तै बर्गरले फनान्दाखेरि नउठाउने मान्छे हजुरहरू हुनु होला अब तपाईँले ढोका बेच्छु हजुर भनेर भन्नुभएको छ अब ढोका ढोकाका मालिकले चाहिँ फोन गरे भने चाहिँ फोनै नउठाउने बुझ्नुभयो नि बागलुङ भाइ त्यो गर्नुपर्छ होइन म त्यस्तो भन्दैन हो अनि उहाँको क्षमता छ होला भन्ने काम गर्ने आफूसित क्षमता भएको मान्छेले बोल्न पाउँछ क्या अब तर तपाईँको मोटर बिग्रियो भने अन्त गएर नबिग्रियो मोटर मैले बिग्रियो भने मलाई पाप लाउने हो नबिग्रियो मोटर बिग्रियो भने अर्कालाई पाप लाउने हो जसले जसले पाप बोक्छ जसले धर्म गर्छ मेरी बुढीले धर्म गरेर मलाई हुन्न होला जहाँसम्म लाउँछ किनभने जाने उनले धर्म गरेर त उनलाई हुनुपर्ने हो धर्म तपाईँले गर्नुभएछ होइन यो पञ्चकोट भने चाहिँ के हो होइन यहाँ भएको यत्र बागलुङ आएर घुम्ने ठाउँ भनेको पञ्चकोट हो तपाईँको अनि तामाको यो तामाकै पित्तलको गागरीको त पसल हो तपाईँले सब बेचेर अनि पुरै यो चुर्लाएर मसित तामाको पसल भएको भए पित्तलको पसल भएको भए म कवाडी बेच्ने मान्छे हो राम्रो सामान किनेर कवाडी बेच्ने मान्छे हो के राम्रो सामान किन्दाखेरि अनि मोटर बनाउने अनि कवाडी बेचेर अनि त्यसको आधा पैसा पार्ने मान्छे हो त्यही भएर मैले अहिले काम गर्न सक्दैन त्यही भएर मैले चाहिँ त्यस्तो खाले मान्छे हो भएर त्यसो भयो भने तपाईँले हेर्नु सेयर बजारमा कमाउनु हेर्नु गुफल त 800-900 किनेर त्यसलाई कवाडी बनाए 500 बेच्नु भने चाहिँ तपाईँले पैसा कमाउनु किन्दाखेरि के हुन्छ र सहकित्तामा पनि त पैसा त पर्छ होला नि कि फेरि यहाँ आउँछ पहिला 1430 किता थियो 542 हो कि 52 सहकित्ता चाहिँ राख्नुपर्छ 1400-1504 पुग्छै पुग्दैन भनेर विचार नराखे सहकित्ता हो याद गर्नुहुन्छ 1504 पुग्छै पुग्दैन भनेर विचार गर्न राखे सहकित्ता हो क्या हिजो किनेको अस्ति किनेको आज खाता हालिदियो कि हालिदिनु नि तपाईँको विचार अब अचार बनाइदिन्छ हेर्नुहोस् होइन अचार त
अचार त हामी त के अरे आज चाहिँ हामीले गुमा फुपैले हुनुहुन्थ्यो है गुमा फुपै उहाँ पनि फुपै नै हुनुभयो काप्रो र अर्को चाहिँ चाहिँ दुइटा फरक हो के कोइरालो भन्नुहोस् कोइरालो फरक हो नि यस्तो छ क्या बाउलिङ्गे दाईको चाहिँ के छ भने उहाँ चाहिँ आइपिओबाट चाहिँ दुई तिन वर्षदेखिबाट चाहिँ डेब्यु गरे मान्छे उहाँले सेकेन्डरी बल्ल यी हक्का निएका सबै निराश भएका आत्तिका देखेर सबैको चप्पा चप्पा बुझेर अब कति बेला हो त भन्ने बुझ्या मान्छे उहाँको बियरिस हुन्छ जस्तो लागेन उहाँ बोल्मे जानुहुन्छ जस्तो लाग्यो त्यो होइन बाउलिङ्गे भने के हो नि दाम कि त दामला बेच्नुहुन्छ कि जनाइ बेच्नुहुन्छ गर्नुहुन्छ दामलो होइन बाट्ने मान्छे अरू छन् गाँठो पार्ने मान्छे चाहिँ त्यो गाँठो पार्न नि अर्को तिनतिर घुमाएर बल्ल गाँठो पार्यो भने अनि बल्ल गाँठो भन्छ हामी चाहिँ कुरा बुझ्न गाह्रो आजको कुरा बल्ल भोलितिर बल्ल यसो बुझ्दै जाँदा बल्ल भोलितिर बुझिन्छ यसरी चाहिँ कुरा नगर्नु सिधा कुरा गर्नुहोस् हेर्नुहोस् तपाईँले सिधा कुरा माधव सरले किनेको राम्रो स्टक हो मैले सकित किन्छु मैले 542 किनेर सिद्धाएँ 1430 किता थियो होइन अनि अब माधव सरले अब 70,000 किता किन्नु होला अब मैले सहकित हिँड्नु किनिन्छु मैले 1504 पुगेको हुन्न भनेर विचार गर्न एक सहकित किनेको मेरो चाहिँ बढेकै छ आज चाहिँ कति घाटा भयो 855 किनेको क्या घाटा नभए मेरो है मैले कसैलाई दोष दिन्न मैले माधव सरलाई पनि दोष दिन्न हाम्रो दिपेन सरलाई पनि दोष दिन्न नेभली सरलाई पनि दोष दिन्न नेभली सर र अर्को हाम्रो चाहिँ के अरे उहाँको सर पहिला मलाई बोल्न दिनु न घटी गाली गर्नुको गाली गरेको होइन क्या भाग्नु सर हजुर तपाईँ पूर्व कहिले आउने अब हजुर पूर्व कहिले आउने पूर्व तपाईँको घर पूजा लाउनु भयो भने आउँछु है ल ल पूजा लाउनु भयो भने मलाई बोलाउनु म आउँछु नि ए ल ल अस्ति अरुण सरसँग भेट भयो नि त बाग्लुङ दाइ पिकनिक पिकनिकमा चाहिँ चामलको किस्सा भन्नु त के हो यहाँ क्वेसन आयो साखुको पिकनिकमा चामलको किस्सा के रहेछ भन्नु त सुन्नु मैले त्यस्तो त्यस्तो केही जान्दैन तपाईँ काठमाडौँ विराटनगर जहाँबाट आउनुभयो भने नि मैले चाहिँ सादा भात पकाएर खुवाउनु सक्छु मसित त्यति क्षमता चाहिँ छ बाघको सम्पत्ति हो मेरो होइन फेरि सम्पत्ति जसको सुकी होस् यहाँ सुन्नुहोस् तपाईँ चाहिँ पूर्व पूर्व अनि पूजामा जानुभयो होइन म होइन पूर्व पूजा गएको उहाँ सर कहाँ हो अरुण सरकोमा भट्टराईका जानुभयो एनआइसिएसिया कि एनआइसिएसिया कति कति हजार किता किन्नुभयो त्यति कुरा भन्नुहोस् यहाँ कसले तपाईँले मैले चाहिँ 1475 कुन जात किनेको नि अरे जेल्लर राखेको थिएँ हो उहाँको किता किनेको थिएँ अनि सिआइटी किनेको थिएँ 2975 अहिले नाफा भएर अस्ति नै बेचेँ अनि तपाईँ उता पूजामा गएर आएपछि चाहिँ पूजामा गएर आएर म सुभाष सरसँग बोलेको पनि छैन उहाँलाई चाहिँ भेट्न भएको उहाँ गुरु लिन जानुभएको थियो आमालाई भेट्न भएको भनेको पनि मैले उहाँलाई भेटेको पनि छैन त्यो कुरा उहाँको आमाले चाहिँ एनआइसी के अरे एनटिसी किन्नुहोस् भन्न अनि वर्ष 40% बोनस आउँछ भन्न नि बोनस होइन के अरे क्यास जिन्दगी सिद्धि आएर फेरि सहयोगी त कति पुग्छ हजार पुग्छ कि अन्त राखिन्छु चामल खाने पैसा त आयो नि चामल त मेरो घरकैले खान पुग्छ हो मलाई त त्यस्तोको पैसा प्रयोग गर्नु पर्दैन बागलुङको चामल मात्र खाएर भन नि बागलुङ सर कहिले काहीँ मार्सी पनि खानु पर्यो भेटिन्छ त्यो होइन होइन आज चाहिँ ग्लोबल आइएमआई बैङ्कको 4% थपेर एक्स्ट्रा दिन्छ नि हो त्यही आउनु भने मजाले भेटिन्छ ल ल म आउनु पर्यो भनेपछि बागलुङतिर कि बागलुङ सरलाई भेट्न कि खाली पेट आउनु होला
फेरि तपाईँकोमा खाना खाएपछि भाँडा आफै मान्नुपर्छ होइन 100% हो त्यो त दुई मात्रै छैन कुष्माबाट कति टाढा हो हजुरको घर चाहिँ हजुर कुष्माबाट कति टाढा हो तपाईँ कुष्मा आउनु भने मलाई भन्नु म लिन आउँछु म गाडी छैन बाइक छैन होइन होइन कुष्माबाट कति डिस्टेन्स हो कति टाइम लाग्ने हो अथवा कति किलोमिटर हो के हो भन्नुहोस् न 13 किलोमिटर राम्रो छ बाटो ए 13 भनेको त नजिकै रहेछ खासै धेरै होइन काठमाडौँ जस्तो होइन हाम्रो ठाउँ तपाईँको काठमाडौँ चाहिँ पुग्नलाई 2 घन्टा लाग्छ 13 किलोमिटर हाम्रो चाहिँ त आधा घन्टा आइन्थ्यो तलका सुत्ने मान्छेहरूलाई बोर लाग होला ल हस् म घर जाने बेला भयो हाम्रो मेरो भाइले नि म घर जाने बेला भयो भात खान बोलायो भने हस् हजुर सबैको जय होस् मेरो चाहिँ नराम्रो होस् तपाईँको नराम्रो हुनलाई के हुनु पर्यो ल भन्नुहोस् होइन मेरो स्टेज घटोस् तपाईँहरूले किनकि स्टेज तपाईँसँग त्यो आइपिओ मात्रै छ आइपिओ घटेर त्यो 100 आउँदैन कसरी घटेर अनि तपाईँलाई घाटा हुन्छ त अनि त्यो हजुरले के जिएफएल 400 आउँछ भन्नु खोजे हो त आज चाहिँ एउटा सर्किट लाग्यो नि त आइपिओ 11 हिट्ता थियो त्यो चाहिँ आज चाहिँ घाटै भयो नि त तपाईँ कहिलेसम्म आइपिओमा खेल्ने त्यो चाहिँ भन्नुहोस् होइन कहिले चाहिँ सेकेन्डरीमा किन्ने होइन होइन म त अहिले सेकेन्डरी मार्केट हो नि कहिलेदेखि थाहै भयो जानकारी गराउनु नि त अनि होइन मेरा बाले मलाई पैसा दिन्न मेरो बा मसित सँगै बस्नुहुन्छ मैले भन्दैन बाले मलाई पाल्नु भएको छ तर बाले चाहिँ अर्कालाई लडेर पैसा दिन्छ जुन दिन बाले 1 रुपियाँ दिनुहुन्छ त्यो दिन मेरो 2 रुपियाँ हुन्छ कसरी होला बाले चाहिँ ल खान्छ यो यस्तो जेठो कस्तो भने बालै पाल्ने कान्छो अनि बालै पाल्ने होला माइलो साइलो अनुमाने काइलाको नामै छैन मलाई त नेपाल सरकारले म्युजियममा लगेर राख्नुपर्छ क्या म्युजियममा लगेर राख्यो भने पो अनि मेरो नाम आउँछ म काइलो हो नि त कान्छा उब्रीको काइलो त्यही भएर कान्छा उब्रीको काइलो किन्दाखेरि चाहिँ घाटा हुन्न जस्तो लाग्छ मलाई हजुर बोल्नु यत्रो मान्छे सुन्नु हुनुहुन्छ 834 जना मैले यत्रो मान्छेलाई डिस्टर्ब गर्नु भनेको म खराब हो नि ल मेरो घर घर तपाईँले त्यो डिस्टर्ब गर्नु नि तपाईँको शब्द फिर्ता लिनुहोस् हेर्नुहोस् होइन अलिक के भन्नु के कुरा फिर्ता लिनु त्यो पनि भन्नुहोस् होइन धान धान भएको मान्छेले कुर्चा खान्छ फेरि दाम्रो बाटो थाल्नु भयो स्पष्ट कुरा गर्नुहोस् चामल भएको मान्छेले उठ्न पर्यो पकाउनु पर्यो अब यताउति गर्नु पर्यो भन्ने चाहिँ धेरै झ्याउ हुन्छ क्या त्यही भएर चाहिँ चामल धान भएको मान्छेले कुर्चा खान्छ भइहाल्यो चामल भएको मान्छेले उठ्न पर्यो अनि उठेर नुहाउनु पर्यो नुहाएर चाहिँ अनि पूजा गर्न पर्यो अनि भगवान्लाई पूजा गर्नु पर्यो अनि बल्ल खानु पर्यो चामल भएको मान्छेले ढिलो खान्छ धान भएको मान्छेले चाहिँ चाँडै खान्छ कुटेर नि खान्छ क्या त्यही भएर हामी त धान छ तपाईँहरू त चामल छ चामल भएको मान्छे भन्दा धान भएको मान्छेले कुटेर फेरि अर्को जनै बाटिहाल्नु भयो ल अब कुरो बुझिएन भोलितिर अब के बुझियो त्यो भनौँला ल होइन अहिले सुन्नु मैले भोलि बिर्सन्छु म दिमाग नभएको मान्छे हो नि आज सुन्नु आजै भनिदिन्छु कुरो बुझिने नि त अनि बटारेको बटारेको आफूसित धान भएको मान्छेले चामल किन्न जाने होइन धान कुटेर अनि मिलमा लर पकाएर खाने मिलमा जाने अनि अनि मिलमा त लर पकाउने होइन कुट्ने हेर्नुहोस् होइन होइन यस्तो म बोल्दै जाँदाखेरि तपाईँले अब सानसानो कुरा मलाई समात्नुहुन्छ मैले त बोल्न नजानेर नि हुनसक्छ नि त धान भएको मान्छेले मिलमा लान पर्यो अनि उहाँ लगाएर ल्याएको चाहिँ पहिला पहिलाको मिल चाहिँ कस्तो खालको हुन्थ्यो भने जाने घुस र एकैसम्म आउँथ्यो अहिलेको सानो मिल छ त्यो चाहिँ चामल मात्रै आउँछ होला तर चामल मात्रै निफलेर खानुपर्छ है यो कुरा ढुक्काउनुहोस् केलाएर खानुपर्छ बिहा पऱ्यो भने नि शरीरलाई असर गर्छ खानेकुरामा सबभन्दा अरू जतिसुकै जे गर्नुहोस् खानेकुरा आफूले खाने चिज के छ राम्रो चिज छ कि नराम्रो चिज छ भन्ने कुरो हजुरहरूले ख्याल गर्नु होला मैले त ख्याल गरेन के हो कि अनि यो पञ्चकोटमा तपाईँ कति लगाइन्छ त्यति चाहिँ भनिदिनुहोस् ल यो पञ्चकोटमा मेरो के लगाइन्छ सबभन्दा बिग्रेको नेपाल भनेको होइन मन्दिरमा मन्दिर मठमा हो बिग्रेको किन भन्नुहुन्छ नि किनभने त्यहाँ गएर पैसा जति नि हाल्न सक्ने अन्त चाहिँ केही गर्न नि सक्ने
म पनि पञ्चगढमा सदस्य त हुँ पहिला सुन्नु होइन लक्ष्मी सर बोल्नु कि घुम्ते सर बोल्नु आज आज जिब्रो भिजे जस्तो छ आज कसको जिब्रो पक्कै भिजेको जिब्रो ए बाग्लु दाइ हजुर हजुर परिवर्तन सर तपाईँलाई मोड दिइसकेका छैन तपाईँ अहिले बोलिहाल्ने सुरुमै के हो छोडेन है छोडेन तपाईँ मोडै आएन तपाईँ पहिला डाइरेक्ट बोल्ने मलाई मोड चाहियो भन्न पर्यो पहिला ल आइसक्यो आइसक्यो ल अब फेरि तल गयो फेरि मोड दिइसकेका थिएँ त फेरि कहाँ आम्फाले मोड दिइसकेका थिएँ फेरि जिब्रो निलेर आखान घरिघरि तान्न मिल्दैन त तल तल जाने काम नगर्नु है हुन्छ तपाईँ खासै जिन्दगीभरि तल गइरहनु भयो माथि त खासै गाह्रो देखाएको छैन खोइ ल मोड दिनुहोस् त परिवर्तनजीलाई ल ल भयो ल ल बुढा बोला बुढा अब बोला जीवनमा तल नजाने नेपालमा 3 करोड 2 करोड 79 लाख मान्छे तल जाला त्यो को त्यो भनिदिनु पर्यो जिब्रो निलेको बेला भन्ने त होला नि त्यो कुरो त परिवर्तनजी आइपछि त भन्ने आँट छैन तर एउटा कुरो के एलजारेमा आउँदाखेरि मैलाई समेत तल फ्याँक्ने तपाईँहरू होइन अराजक तत्त्वहरूको कसले फाल हो तपाईँलाई मोड दिएर राखेको आफै बनाउनु छ सबैलाई नमस्कार है म घर गएँ है ल ल तपाईँ भइहाल्नुहोस् होइन जुत्ता लाएर जानुहोस् त्यहाँ काँडा बिचन बाटोमा अनि यो परिवर्तन सर होइन जुत्ता के अरे जुत्तामा काँडा बिच्दैन हो काँडा बिज्यो भने पनि अनि कसरी काँडा बिज्यो भनेर आफूले तपाईँले पहिला जाउलो खानुहोस् अब दाँत के छ कसो छ कुनै जाउलो चाहिँ खान अनि गफ गर्ने दाजुभाइ होइन अघि गाँठा पार्छु भन्दै हुनुहुन्छ गाँठा पार्छु भन्दै हुनुहुन्छ पक्कै दाँत चाहिँ छन् है दाम्रोमा गाँठा पार्छु मैले भन्दै हुनुहुन्छ अघि भेरी गुड होइन धेरै मान्छेले दाम्लो बाटेर भैँसीलाई बान्ने दाम्लो है फेरि अनि सबै दाम्लो बाट्न जाने हो तर चाहिँ त्यो गाँठो पार्न जाने होइन त्यो गाँठो पार्न चाहिँ जान्न पर्छ तपाईँ बाउको छोरो होला नभए अनि त सिखा पार्ने होला हुन्छ नि त्यस्तै पार्ने डाक्टरी गाँठो कुनै के गाँठो भन्ने 17-18 गाँठोको प्रकार हुन्छ बुढा ए होइन यस्तो म हजुर त म चाहिँ कस्तो भने जान्नुहोस् गाँठोको पनि प्रकार हुन्छ यस्तो नि हजुर दुइटा हात साङ्लाको घुमाएर लगाइदियो नि यो खेलाडीले चाहिँ फुकाएर जान सक्छ क्या तर म खेलाडी होइन तपाईँले गाँठोको प्रकार हुन्छ जुनसुकै गाँठो नि हुँदैन होइन म यस्तो मलाई घर जानु ढिला भयो ल हजुरहरू बोल्नु म तल नि गएँ अब घर नि गएँ पसल त बन्द गर्नु हो नि हजुरले चाबी लाएन है दाइ चोटको बिबी छ ए बाङ्गुले गइसक्नु भयो अनि चापी भने के हो तपाईँले चाह पिएको कि 5% पिएको होला भन्नुहोस् पहिला सुरुमा यहाँ स्पष्ट गर्नु फाइभभन्दा माथिको हैसियतै छैन म अनि के अरे यो परिवर्तन सरलाई यो पी मात्रै छ अगाडि देखिन्छ होइन अब के चाहिँ अनुरोध गर्न चाहे सबैजनालाई भन्ने जस्तो यहाँ हामी सबै देशभक्ति भन्छौँ के भन्छौँ होइन अब कोही आएर इङ्ग्लिस बोल्यो भने अलिकति हामीलाई चित्त बुझ्दैन अनि यो धर्का शास्त्री लेखे जस्तै गरेर स्पष्ट नेपाली लेखेर सबै आयो भने चाहिँ अलिकति शान्त आनन्द हुन्छ होला होइन के लाग्छ तपाईँलाई मैले चाहिँ मेरो नाम पनि नेपालीमै छ नेपाली नै लेखौँ होइन भन्ने अनुरोध यो यो पी भने के बुझ्ने हामीले यो पी मात्रै जसले बेलुका भएपछि 5% पिएको पिएै गर्छ त्यसको नाम पी अगाडि पा लगाएपछि ठ्याक्क पी मिल्छ अनि पा अनि पी गरेर एक्लै खानी नभेट्ने अनि त्यस्तालाई त त्यही त भन्ने हो नि अगाडि पाला हो नि त भन्ने त्यस्तालाई
परिवर्तन सर आज जीयूएफएल घट्यो भनेरको भनेर त्यही चिन्तामा हो त त्यही शोकमा म त्यस्तो त्यो त्यो फलमा म छैन म त्यस्तो फलार खाने मान्छे नि हैन आज परिवर्तन गुरुको चाहिँ गीताको अध्याय सुरु हुन्छ है बेलुका बियर छैन बियर छैन म छुट्टी भए बियर सर म छुट्टी भए मलाई निद लाग्छ चाँडै चाँडै सुरु गर्दै हुन्छ रेकर्ड हुन्छ नि भोलि युट्युबमा हेर्नु युट्युबमा फेरि अर्को 1 घण्टा दिनुपर्छ के देश जनता अहिले चाँडै सुरु गर्नु है दिनपर्ने स्थिति बनिसकेको छ त मेरो पास खुल्ला रहेछ नि म अब बन्द रह है हेर्नु अब हाम्रो त सेयर किन्नु नि छैन बेच्नु नि छैन सबै किनेर बसे यस्तै 5% खायो कहिले पालो कुरेर बसे यस्तो तालले हुन्छ हो नि बोली सर म पसल लान्छु है अब घर गए हेर्नु चाबी चाबी लाएर जानु होला बन्दर चाबी लाउनु है ढुक्काउनु ढुक्काउनु चाबी नलाएसम्म म जाँदै हेर्न नि बुढा फेरि चाबी अन्तै लाउनु होला नि घर ढोका लाउने भने अरू सरसित लड्न सकिन्छ घरबाट दिँदै सकिन् सक्दिनँ म चाहिँ सक्दिनँ चाबी चाहिँ खोपेर लाउने अनि चाबी चाहिँ दुइटा ढोका लाउने हो अनि मैले अन्यथा ढोकामा लाउनु भने के हजुरले ढोकामा लाउने चाबी अन्त्य लाउनु होला भने फेरि जिन्दगी लाउनु हो जिन्दगी लाउनु तपाईँहरू नि के अरे कलबासमा बोल्ने मान्छे म पनि खराब हजुरहरू नि खराब भगा जति सबै मान्छे खराब एकदम त्यसो भए सबै मान्छे खराब हो भने म भोले माथि चाहिँ आएन है के भन्नु होइन ए कोही पनि नबोल्ने होला मैले रेडियो बजाएर नि त म पनि त सुन्ने मान्छे हो नि त ए तपाईँहरूले यत्रो कमाउनु भएछ तपाईँहरूसित साथ लाएपछि म नि कमाउँछु कि भन्ने मलाई नि आश लाउँछ नि त त्यसो नभन्नु न भाग्ने जति कमाए पनि बिहान बेलुकी खाने मात्रै हो अब बैशाखको त मेरो बर्थडे हो सबैले चाहिँ ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला बैशाख गते नै हो बाघ मेरो एकै दिनै पर्छ म केक लिएर आउँछु नि त पसलमा पर्दैन केक ल्याएर त हाम्रो घर केकै खान्न त्यो अन्डा हाल्यो केक किन किन्ल्याउ नि के एकदम पर्सनमी हो तपाईँ हस् न यहाँ ढिला भयो बाघ सर मेक सर अलिक नगोल्नु त म घर घर फनान्छु यहाँ मलाई ढिला भयो उहाँ घर घर फनाएको एकछिन बस्नु न यार तपाईँ पनि मान्छे यार खान भए मार खान्छु भिखारी हुन्न नि घरै भात खानु जाने हो नि म ए लक्ष्मी मलाई आज ढिला नआउनु त उहाँ घर बुढीले फेरि मलाई उहाँ पना ल्याएर आउँछ पिट्न कहाँ लक्ष्मी सर मलाई चिन्यो जो अनि मैले मान्छे चिन्दैन क्या घरवालीले सम्झिँदाखेरि नै मान्छे बिर्सिनु भइसक्नु हाम्रो बाबुले नि सर तर दाइको पसलको नाम अखण्ड के अरे 98465 फर्नान्डो भेट्ने जति नि मेरो नम्बर बालुङ कालिका आउनु भने कालिका आएर पुजारीलाई सोध्यो नि नम्बर भनिदिन्छन् होला सधैँ यस्तो कलवासको नाममा राखेर हुन्छ र के भनेर मैले एकराज कर्णेल भन्ने एकराज गर्नु भन्ने हो भने त तपाईँसित नम्बरै छ त तपाईँसित म त उसमै सम्झ एनआइसिएसिआईमा ठ्याक्कै आउँदै भेटिन्छ होइन ग्लोबल आर्मी छ उहाँको भाडा हेर्न चाहिने कुरा पसलमा मेरै घर होइन भाडा भन्नु हुन्छ ग्लोबल आर्मी ब्याङ्क भएको घर ल ल म घर ल ल ल हजुरहरू भन्नु ल हो नेपालको जय होस् होइन हजुर मलाई उहाँ गर्ल फ्रेन्डले फोन हानेको हाने छन् भात खान आइज भनेर अनि मेरो बुवा लाउनुहुन्छ होइन यस्तो कलवासमा बोल्दै गर्दाखेरि नि मेरो घरको समस्या नि हेर्नु पर्ने कतिवटा चाहियो तपाईँलाई चारवटा पाँचवटा नि रहेर भनियो बुढा
बोला त्यसैले म मुद्दा हालिदिन्छ नि बाग्ने सर के गिरेमात्री हुन सक्नु पर्छ होइन मुद्दा त हालिदिन्छ मजाले हालिदिन्छ मजाले चिनिखानु होला यो कलरमा कतिजना हुन्छ डराउने गिरे हुनुपर्छ चाडा चाडा गर्लफ्रेन्ड सर्लफ्रेन्ड के भन्ने परिवर्तन सर चाहिँ नाम चाहिँ चेन्ज गर्नु पर्यो परिवर्तन सर यो भएन बगाते एन्टित कान भन्छन् खसिया भाषा के राख्नु पर्यो नाम चाहिँ यही राख्नु तपाईँलाई जिम्मा त्यही राख्नुहोस् होइन तर यो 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 हामी अब सबै नेपाली भन्ने के भन्ने अनि यो नेपाली टाइप गर्न सबै अब गुगल एआई सबै अब सबै प्रविधि छ हेर्नुहोस् होइन सबैजनाले यसो अब यसलाई मनन गरौँ मिल्छ भन्नु के राख्ने गौतम तपाईँ सल्लाह गौतम भन्ने नेपाली लेख्न मिल्छ होइन अनि यो रमिता सरको त चेन्ज गर्नु परेन यो यो ल्याक्स जी पनि देशभरि अनि गफ जी पनि अलिक चुपचाप बस्ने कुरा यो चाहिँ भएन होइन सुनसान गराउनु भएन यो राजन सर यो यो कमर्सियल ब्याङ्कवाला अनि यसरी यो सुनसान यो साँझ परिस यसरी गर्नु भएन अनि परिवर्तन सर आज मेरो सबैजना अनुरोध छ यो आज परिवर्तन सरको दिव्य ज्ञान अहिले 9 बजे त्यहाँबाट सुरु गर्नु छ भन्ने दुई घन्टा खायो बेला धेरै आइडिया फुर्छ कि जे जे भयो नि खायो बेला नराम्रो शब्दहरू बोल्नु न अब अहिलेसम्म त्यो सुनिएको छैन ठिकै छ एकदमै परिवर्तन सर खाएपछि परिवर्तन सरको दुईटा मुड हुँदो रहेछ क्या एउटा एकदमै साहित्यिक होइन त्यसमाथि एकदमै धार्मिक त्यो चाहिँ दुइटा जान्छ आज साहित्यिक बोर्डमा जाने हो कि धार्मिक बोर्डमा जाने हो आज त्यो चाहिँ थाहा छैन साहित्यिक चाहिँ जान सकियो के छ परिवर्तन सर के छ विचार ल भन्नुहोस् कुन मुडमा जाने तपाईँ पालो चाहिँ तपाईँकै हो है अब चाहिँ गफ होइन गफ भइरहेको हाम्रो प्रकाश सर आजकल प्रकाश सरको अहिले हेर्नुहोस् घडी उल्टो घुमिया छ हेर्नुहोस् त्यो चाहिँ बुझ्नु पर्यो सबैजनाले होइन छैन प्रकाश सरको घडी कहिले उल्टो घुम्छ भने तपाईँ हामीलाई प्रकाश दाईको घडी चाहिँ बिग्रेको हो दाई बनाउँदै हुनुहुन्छ हिजो आज हेर्नुहोस् अध्ययनमा बिजी हुनुहुन्छ अनि घडी बनाउन लाग्नु भएको छ हेर्नुहोस् घडी कसरी बनाउने भनेर अध्ययन गरिरहनु भएको छ घडी बनाएर यस्तो प्रकाश सरले जे जे दिव्य ज्ञान दिए पनि होइन हामीले चाहिँ अब बुझ्दाखेरि प्रकाश सरलाई चाहिँ अब दिव्य ज्ञान दिनुपर्ने बेला आइसक्यो जस्तो लागिरहेको छ मलाई चाहिँ जान्नेहरूले चाहिँ दिनु तर चाहिँ उहाँको चाहिँ अलिकति अलि अर्कै अर्कै कता कता के बिग्रे जस्तो सायद घडी नै बिग्रे जस्तो छ हौ तर्का शास्त्रीजी प्रकाश दाईको घडीमा चाहिँ एउटा नीतिगत सुधार भन्ने चाहिँ एउटा पिन घुसारेपछि चाहिँ फेरि घडी चल्छ त्यही हो प्रकाश दाई फेरि घडीको आज पेज कस्ने भन्ने कुरो थियो राहुल सर के भो कुरो के अपडेट छ त्यो पिनको चार्ने बेला आज कल लगाउने भन्ने कुरो थियो के अपडेट छ ऊ गर्नुभएको थियो नि यहाँ हाम्रो पिन गर्नुभएको थियो नि सबैले यताउति त हक्कानिए एल्दरबाट नि हक्कानिएको थियो कि त्यो पछाडि त्यसमा त अब हजुरले स्पष्ट सुन्नुभयो नि कस्तो राम्रो ट्युनिङ रहेछ जनकसम्म पुग्या रहेछन् सँगै यता पनि पुग्या रहेछन् उता पनि पुग्या छन् मान्छे सर हजुरले अब त्यो त्यो भनेपछि त ट्युनिङमा कुनै पनि कन्सियस छैन कि अहिले पहिलाको जस्तो छैन
हिजो कान्तिपुरलाई खोजी खोजी उहाँ तिन गुने पुगेछन् अनि आज भेत्रान चाहिँ तिन गुनेको पल्लो कुनो पुगेछन् एउटा कुनो कान्तिपुर अर्को कुनो एपी वान आज भेत्रान चाहिँ अब बुझिहाल्नु तपाईँलाई मैले भनेपछि बुझिहाल्नु तपाईँले भेत्रान चाहिँ उहाँ अन्नपूर्ण पुगेछन् एपी वानमा यो ब्याक टु ब्याक यो के हुँदैछ व्हाट इज गोइङ होइन राम्रो राम्रो हुँदैछ राम्रो हुँदैछ म तपाईँलाई एउटा अब यहाँ भन्न मिल्ने कि नमिल्ने म एउटा अहिले मैले उजागर गर्छु यहाँले घुमाएर भन्नु न घुमाएर डिप्लोमेटिक भाषा त भन्नु घुमाएर भन्दै हामीले चाहिँ कुनै बेला यो स्टक किन्नु जग्गा बेचेर यो स्टक किन्नु तिन गुणा चार गुणा हुन्छ भनेर भन्ने एकजना एकदमै गुरुका पनि आदरणीय गुरुले ल अब गो अहेड भनेको अवस्था हो कि अब तपाईँलाई भने नि त्यो आएकै हो यो फलानु स्टक बेच्नु यसको जिम्मा म बरु म चाहिँ ग्यारेन्टेड बसिदिन्छु कुन ब्याङ्कले दिँदैन ऋण म त्यहाँ गएर बसिदिन्छु तर यही स्टक किन्नु है किन्दाखेरि चाहिँ यो स्टक किन्नु हो भने अब घर बेचेर किन्नु हो भने दुइटा तिनवटा चारवटा कतिवटा घर आउँछ ठिक छ क्या परिवर्तन सर एकछिन डिस्टर्ब नगर्नु न म सकिहालेँ अनि ती तिनका पनि गुरुले भने कुरा चाहिँ मैले भन्दैछु अहिले त्यो 78 वर्ष कि 72 वर्षका मान्छे हुन् 72 कि 78 कि 76 सेते कपाल फुलेका दुब्ला दुब्ला ल अब तपाईँलाई म अरू केही भने बस्नेत भनेपछि बुझ्नुहोस् ल भयो भयो ल पुगिसक्यो पुगिसक्यो त्यही त्यही कुर्याएरे अब त्यही रेटमा कुर्याएर म चाहिँ 10 रुपियाँ तल आउँछ कि भनेर कुरिरहेको अब 10 रुपियाँ तल नआउने भयो आज पनि उडी उडी माथि गयो होइन त्यो हुँदैन मैले अस्ति नै देखिबाट भनिरहेको छु मैले अघि च्याटमा पनि धेरै कुराहरू लेखिदिएको छु होइन बजारले एउटा दिशा समातिसकेको छ आजको बजारको बढाइ फेरि अर्कै टाइपको हो त्यो मैले एनालाइसिस गराएको छु आज सबै ठिक छ किताकम हो भोलि बिहान उठेर एकचोटि हिसाब गर्नुपर्ने भयो परिवर्तन छ नबेच्ने अनि भोल्युम धेरै चाहिने यो पाराले हुन्छ एक करोड हुनुपर्छ महँगो महँगो सेयर कारोबार भएछ नि त आज परिवर्तन सर त्यो बुझ्नु पर्यो नि किता गर्नु हुन्छ यार पनि नकिन्ने अनि कसले मैले गरिदिनु पर्ने तपाईँलाई पुग्ने हजार एक लाख एक करोड किता हुनुपर्छ त्यो तपाईँको 10 रुपियाँको सेयर होस् कि 50 रुपियाँको होस् मलाई मतलब छैन एक करोड किता पुग्नु पर्छ भएन यो ठाउँमा त्यो परिवर्तन सर यो चाहिँ घोटाला भन्ने होइन आज चाहिँ महँगो सेयर मात्रै बिक्री भयो भन्ने कुरो दर्शाउँछ एक करोड किता हुनु पर्यो 4 अरबको कारोबार हुनु पर्यो 50,000 भन्दा माथिले ट्रान्जेक्सन हुनु पर्यो महँगो किता कि सेयर परिवर्तन गुरुले भनेको कुरै नै मेरो अब्जेक्सन छ महँगो महँगो सेयर भन्ने होइन कि हाई क्याप चल्यो भनेर भन्नु न हाई क्याप चल्यो भन्नु खोजेँ मैले बजारको लागि शुभ सङ्केत हो है परिवर्तन हाई क्याप चल्यो भनेर भन्नलाई चाहिँ फेरि मूल्य नि तलै छ हाई क्यापवालाको त अब हाई क्याप चाहिँ म भन्न सक्दिनँ महँगो मूल्य भएको सेयर चाहिँ आज चलेछ तर किता कम एक करोड किता नि पुगेन क्या 10 रुपियाँको बिकोस् कि 50 रुपियाँको बिकोस् मलाई यसरी बुझ्नु पर्यो लगानीकर्ता चाहिँ महँगो महँगो सेयर किन्न तयारी भयो भन्ने बुझ्नु पर्यो हो ल अब त्यसै हो त्यो तपाईँले भनेको कुरो चाहिँ म फेरि मान्छु फेरि त्यसमा चाहिँ लगानीकर्ता धनी धनी भयो भन्नु बुझ्नु पर्यो तपाईँले जसरी पनि विश्लेषण गरिसक्नुभयो महँगो कितामा मात्रै कारोबार भयो भन्नुहुन्छ नि म मान्छु किनकि आज रुपियाँ चाहिँ 4 अरब पुग्यो तर ऊ चाहिँ पुगेन क्या किता चाहिँ पुगेन किता र ट्रान्जेक्सन सम्झाल भोल्युम पनि पुगेन कसैको पनि 50,000 भन्दा माथि हुनुपर्छ ट्रान्जेक्सन अनि तपाईँको चाहिँ मूल्य 4 अरब ठिक छ अब किता चाहिँ 1 करोड पुगेन 1 करोड किताभन्दा माथि हुनुपर्छ क्या कारोबार अनि त्यो चाहिँ बुल हो अस्ति चाहिँ मैले चाहिँ अब बुल फर्केँ त भनेको फेरि आएर किता पुगेन अनि मलाई चिसो पस्यो मलाई होइन पहिला लो के अरे स्वास्थ्य सेयर
कारोबार हुन्थ्यो होला अहिले चाहिँ मङ्गातिर लागे मान्छे भने परिवर्तन भयो कि भन्ने बुझ्नु पर्ने हो कि परिवर्तन जी के हो खास कुरो नाम मात्रै परिवर्तन हो मनी खुसी नै तपाईँले भने यस्तै भयो बैङ्कको मात्र आउँछ कुन बेला अनि बैङ्कको ट्रेन आउँदाखेरि कित्तै कित्ता आउँछ होइन होइन कित्ता चाहिँ 1 करोडभन्दा माथि दैनिक कारोबार भएन भने चाहिँ त्यो पुल होइन क्या कतिपल्ट पनि होला नि त परिवर्तन सर के होला भने जस्तै अब ब्याङ्कको अब जस्तै अब सबैले अपेक्षा गरेको संस्था जुन छन् नि स्टकहरू दिने यो कारोबार धेरै भयो अनि पोजिटिभ हुन्थ्यो होला होइन यस्तो हो 79,000 भए पनि त्यो खराब हो होइन त्यो यस्तो हो कि परिवर्तन त्यो पुरानो डाटा हेर्नुहोस् यो पुरानो डाटा हुन्छ अहिले चाहिँ त्यो हिसाब गर्नु त्यसरी हामी चाहिँ तपाईँ चाहिँ हामी सरी अनि अब के अरे प्रजातन्त्र के अरे राजतन्त्रतिर फर्किने भनेर भन्नुहुन्छ अनि त्यहीतिर फर्केर त अनि कहाँ चाहिँ जिन्दगीतिर कसरी परिवर्तन हुन्छ त करोड हुनु पर्यो करोड कित्ता नि हुनु पर्यो 4 अरबभन्दा माथि कारोबार हुनु पर्यो 50,000 भन्दा माथि ट्रान्जेक्सन सङ्ख्या पनि हुनु पर्यो जहाँ अब दिनको 10-12 हजार मान्छेले किने सेयर किनेर चाहिँ दिनको 15,000 मान्छे चाहिँ सक्रिय भएर कहीँ बुला हुन्छ त्यो चाहिँ होइन है परिवर्तन सर समय अनुसार त चेन्ज हुनु पर्यो नि अब अहिले अहिले आएर अब राजा खोजेर त भएन नि त परिवर्तन तपाईँले भन्नु थियो होइन अहिले आफ्नो 60 नै पछि लाग्ने अनि त्यो के त्यो मिलेन है सर अलिकति अब सोच्नु पर्यो 60 लाखले चाहिँ डिमेट खाता खोले भनेर न्युज पनि बनाउने अनि त्यसपछि आएर चाहिँ 50,000 ट्रान्जेक्सन एउटा तपाईँ हामीले चाहिँ 1,000 कित्ता किन्यो अनि 15 ट्रान्जेक्सन बनाइदिन्छ अनि त्यो हिसाबले चाहिँ 50,000 नै ट्रान्जेक्सन नपुग्ने कति मान्छे दिनमा सक्रिय छन् सेयर किनेर बेच्न भन्दाखेरि 15-20 हजार सक्रिय भएर चाहिँ बुलाउँछ कहिले नि आउँदैन नचाहिने कुरा तपाईँहरू पनि केटाकेटी हो र हामी तपाईँ हामी बुझ्नु यति कुरो त यार तपाईँले सेयर किने ल तपाईँले सेयर किन्दाखेरि कतिवटा चाहिँ ट्रान्जेक्सन हुन्छ त्यो 1,000 कित्र किन्दाखेरि अनुमान लगाउनुहोस् त 12-13 ट्रान्जेक्सनमा 1,000 कित्ता बनाइदिएर पठाइदिन्छ अनि दिनको 50,000 पनि मरिमरी पुग्ने आज त कति छ ट्रान्जेक्सन सङ्ख्या हेर्नुहोस् त अनि के अरे परिवर्तन सर यो बागलुङ दाइ जस्तो कुरा नघुमाइकन बरु भन्दाखेरि मैले चाहिँ खासै तपाईँले कति वर्ष अगाडि त्यही भन्नुहुन्थ्यो होइन मैले ठ्याक्कै चाहिँ हेरेको छैन होइन जे पनि मैले पोजिटिभै देखाएको त्यति चाहिँ हो होइन मैले चाहिँ त्यो सङ्ख्या चाहिँ हेर्दिनँ है परिवर्तन सर हेर्नुहोस् कति कित्ता कारोबार सङ्ख्या हेर्दिनँ हेर्नुहोस् होइन अरू कुरा हेर्ने कुरा छुट्टी भयो तपाईँ सधैँ कति कित्ता कारोबार भयो भने त्यसै अल्झियो भने त अनि मार्केट त्यसो कहिले बुझ्न जाने हो त होइन आज तपाईँ 414 करोडको कारोबार भयो ठिक छ 4 अरबभन्दा माथि कारोबार भयो यसमा म खुसी नै छु अनि तपाईँको आज कारोबार 1 करोड हुनुपर्छ सेयर कारोबार भन्छु मैले त्यो भएन ट्रान्जेक्सन चाहिँ ठिक छ 72,000 कति कति भएछ ठिकै छ होइन आज अलिकति अब महँगा स्टक भनेको जे भयो नि फन्डामेन्टल स्ट्रङ भएर माथि बसेको कोही कोही अब कोही कोही बाहेक है अब सबै त नभनौँ प्रायः त्यस्तै होला होइन त्यो भए होला मैले सबै डिटेल्स हेरेको छैन जे भयो नि अब त्यसलाई सबै कुराले एउटै कुरालाई सधैँ आधार मान्न चाहिँ हुँदैन कि जस्तो लाग्छ होइन 1200-1500 कित्ता तपाईँले किन्नु भयो भने कतिवटा ट्रान्जेक्सन हुन्छ तपाईँको भन्नुहोस् त एउटै ट्रान्जेक्सनमा 1500 कित्ता दिन्छ तपाईँलाई त्यो त दिँदैन कि अनि कतिवटा टुक्रा बनाउँछ तपाईँलाई त्यो ट्रान्जेक्सन सङ्ख्या 7-8 न्यूनतम हो जे जे भयो भने कहिले काहीँ राम्रै अब त्यो नसोचेको कित्ता पनि आउँछ हेर्नुहोस् होइन कहिले माग्दा पनि सोचे पनि आउँदैन तपाईँले मैले भनेको कुरो बुझ्नु भएन कि अलिकति नेगेटिभ बोले जस्तो लागेर तपाईँले जब होइन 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 त्यो होइन तपाईँले पहिलादेखि राम्रो पोजिटिभै कुरा गर्ने मान्छे नि पोजिटिभै हो होइन नामै पोजिटिभ राख्नु भएको छ र पनि सधैँभरि एउटै कुरा चाहिँ अब नहोला कि भन्ने एउटा हो त्यो नेगेटिभ होइन नेगेटिभ रूपमा भन्न खोजेँ होइन मैले के भन्छु सधैँ मैले भनेको कुरो के हो नि तपाईँहरू बजार घट्दै जाँदाखेरि तपाईँ उफ्री पाफ्री गर्दै भने हो 1881 भन्दा तल बजार 7 आउँछ
अनि आठौँ चोटीमा चाहिँ बुल सुरु हुन्छ भनेको यसपालि नौ चोटी लायो अब यो नै अन्तिम हो भन्ने पनि आधार हुन्छ दस चोटी चाहिँ हुँदैन कि तेह्र हुन्छ कि सत्र हुन्छ त्यही भएर अझै तिन चोटी आउँछ त भनेर सोध्नु भयो नि म नआओस् भन्छु अठार सय एकासी तल अब आयो भने चाहिँ फेरि अर्को दुई चोटी पनि आउँछ भनेर तपाईँ ढुक्क भएर बस्नुहोस् नआओस् भन्नुहुन्छ कि आउँदैन भन्नुहोस् त्यो चाहिँ भन्नुहोस् न आउँदैन भन्छु किन मेरो त सात चोटी भने हो नौ चोटी नै भइसक्यो आएको सात नौ तेह्र सत्र अनि तेइस हुन्छ हो त्यो आफ्नो आफ्नो एनालाइसिस हो होइन तर मेरो एनालाइसिसले भनेको कुरा है सात नौ सत्र तेइस अब नौ चोटी भयो अब झऱ्यो भने चाहिँ तेह्र हुन्छ तेह्र पटकसँग आउनुपर्छ त्यही भएर अलिक डरलाग्दो हुन्छ यो स्थिति चाहिँ अलिक चरम बिहारिस हुन्छ त्यही भएर नआओस् भनेर म यहाँ धुप हालेर बसिरहेको छु म पनि त्यो मान्छेले नआओस् भनेर धुप हाल्ने भन्दा नि आउँदैन भनेर भन्न सक्ने अवस्था हुनु पर्यो कि आउन त म चाहिँ आउँदैन भने हो नि सात भन्दा आउँदैन भनेको नौ भइसक्यो मैले त पहिल्यै यो आज आएर भने होइन हिजो आज भने हो र सातचोटि आउँछ भनेर मैले त त्यो नआउँदै अठार सय एकासी भन्दा तल एकचोटि झर्दा नझर्दै भने हो अब सातचोटि अठार सय एकासी तल आउँछ है चिन्ता नलियो साथीभाइ हो भन्दै हो मैले अब बत्तिस महिना भयो अब दस महिनाको बिच आँदा नेपालको उयो मैले सिप्रोलाई भने हाम्रो सिप्रो बुरोलाई भनेको थिएँ काँडाघरीमा सिप्रो कर्सोमा कर्सामा छेप्याख्रा खसे नि बुलाउँछ अबको दस महिना त सिप्रोको कर्सोमा छेप्याख्रा खसे नि बुल सुरु भयो भयो तपाईँ हामीले रोकेर रोकिँदैन अब दस महिना कुर्नी भएदेखि चुप्प लगाएर बस्यो भयो त्यहाँभन्दा अगाडि कमाउने भयो भने यस्तै हात्ती साती सोनाले कमाउँदै गरेर कुनै स्टकबाट चाहिँ पैसा छाप्ने भने छाप्नुहोस् अब मैले चाहिँ अब मसँग किन्ने पैसा पनि छैन बेच्ने पैसा पनि म बेच्दा नि बेच्दिनँ रिल्याक्स सब तालचा लगाएर मैले चाहिँ तालचा पोखरीमा चाबी चाहिँ पोखरीमा फ्यालिदिइसकेँ त्यो चाबी लिन चाहिँ मैले जल देवताको चाहिँ ध्यान गर्नुपर्छ तपाईँले दाउरे र बन्चरको कथा सुन्नुभयो होला अब सुनकै चाबी लिएर खोल्नलाई चाहिँ मैले खोल्ने मात्रै हो अब मैले फ्यालिदिइसकेँ त्यो चाबी त्यो पोखरीमा जलदाउचाको एकपल्ट ध्यान दिन्छु मेरो चाबी ल्याऊ तिम्रो सुन पनि चाहिँदैन हिरा पनि चाहिँदैन मलाई भन्ने हो मैले लोभ गरेर मलाई सुनको चाबी देऊ पनि भन्दिनँ मैले हिराको चाबी देऊ पनि भन्दिनँ त्यही अब पित्तल हो कि फलाम हो के जातिको चाबी हो त्यही मेरो चाबी देऊ भन्ने हो मैले त पोखरीको माझा हुरिरहेको छु म त्यो दाउरेल जस्तो रोएर पनि अलाप गर्दा गर्दिनँ ए मेरो चाबी दे खुरुक्क भन्ने हो खुट्टा दिन्छ खत्ता खोल्ने हो कुरो त्यति हो मेरो चाहिँ मलाई केही चाहिँदैन अब जस्तै यो परिवर्तन सरले म जस्तो नयाँ नै हो म होइन खासै पुरानो चाहिँ होइन अब पुरै बियर चाहिँ पुरै भयो सर्लप्पै नुहाएको बियरले चाहिँ बियर भने फेरि 5% त्यसलाई चाहिँ अब चाहिँ के चाहिँ मैले चाहिँ अब नयाँ हो अब थोरै थोरै लगानी गर्दै गर्दा हुने हो कि अझै केही पर्ने हो कि तपाईँको उसले चाहिँ के चाहिँ भन्नुहुन्छ मलाई चाहिँ सुझाव दिँदाखेरि कसरी लगानी गर्ने तपाईँले त्यही पनि अब कुनै स्टक धेरै अब हाई अल टाइम हाईमा छ होइन कुनै अब अल टाइम लोमा छ कहाँनिरतिर कुन सेक्टरतिर कस्तो स्टकतिर चाहिँ छिर्दाखेरि चाहिँ अलिकति राहत नमस्ते हजुर त्यो चाहिँ भन्नुहोस् न यहाँ घुमाएर प्रश्न गर्नुभयो कि तपाईँले होइन तपाईँले चाहिँ तपाईँलाई हाई भयो मूल्य भने जस्तो चाहिँ किन्दै नकिन्नुहोस् यो लोमा छ भन्ने तपाईँको मनमा लाग्छ नमस्कार सबैलाई त्यही हो कुरो ए गुरु नमस्कार को यस्तो राति राति नमस्कार गर्ने भने हेत तरिका
हजुर म त यताबाट यता राति छैन म चाहिँ अरू यो बाहिरी कन्ट्रीमा हो बाहिरै भयो नि कहाँ त आठ पाँच तेह्र भने चौध पन्ध्र भने तपाईँ पश्चिमतिर हुनुहुन्छ ल भन्नुहोस् हजुर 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 म पनि नयाँ लगानीकर्ता हो म पनि नयाँ लगानीकर्ता हो अस्ति चाहिँ उसको बारेमा बुझौँ भनेको गफको बारेमा साढे आठ भयो बाहिर भन्नुभयो तपाईँ कहाँ कहाँ हो ठ्याप्पै भयो पश्चिमको कहाँ होइन म यता कोरियातिर हो अहिले चाहिँ अनि दस बजे त त्यहाँ त नेपालमा साढे आठ भयो त्यहाँ साढे दस भइसक्यो एघार एकचालिस भएको छ यता अनि एघार एक तिन घन्टा हजुर मैले चाहिँ हिजो अस्ति चाहिँ जियोएफएलको चाहिँ मैले चाहिँ 3500 किता लिएको थिएँ खै त के भयो यस्तो भुलै हुँदैन गुफल र सुफल भने मलाई अस्ति भर्खर भन्नाले कहिले अस्ति हिजो नै अस्ति नै लिनु भएको होइन न मैले चाहिँ हिजो लिएको चौपन्न गुफल लिनु भएको हजुर त्यसो भएदेखि अब बुलै गुरेर बस्नुहोस् हेर्नुहोस् होइन 3500 किता जति मैले उठाएको थिएँ जम्मा 3500 लिनुभएको जम्मा धेरै हो नि सर त्यो पनि धेरै भन्ने अहिले फिल भयो किन किन धेरै भन्नुभएको अनि फिल हुनै पछि हो कि सबैले चाहिँ त्यतिखेर चाहिँ के होला भन्ने जस्तो लाग्छ तपाईँ लिएको भन्दा माथि कतै फाल्न पाउनु भयो भने यसो फालेर कतै अलि यसो अलि स्वास्थ्य स्टकतिर लायो भने चाहिँ राम्रो हो कि भन्ने मलाई चाहिँ लाग्छ है फेरि त्यही गर्नुहोस् भन्नु होइन मैले एउटा कुरा चाहिँ बुझ्न पाएन किनभने चाहिँ हिजो चाहिँ 28 नम्बरदेखि चाहिँ हिजो लास्टै सेलिङ आएको थियो क्या अब त्यो सेलिङ के हो त्यो मलाई चाहिँ अलिक शङ्का चाहिँ लागेको थियो 28 जसले 28 ब्रोकरदेखि सेलिङ गर्यो नि त्यहाँबाट निस्के जस्तै लाग्यो क्या मलाई अनि तपाईँ हिजै किने भन्नुहुन्छ अनि हिजै सेलिङ आएको शङ्का लाग्यो भन्नुहुन्छ अनि यस्तो हो नि त सर हिजो हामीले चाहिँ त्यो हेर्न पाउनु नि जब नेप्से चाहिँ क्लोज भयो त्यसपछि मात्रै पाउँछ नि हेर्न चाहिँ कुन ब्रोकरबाट कति सेलिङ अब हजुरले जस्तो किन्ने अब मान्छे पाएपछि आयो होला नि त सेलिङ पनि त्यो त हो तर एउटै नम्बरबाट आउनु भनेको चाहिँ खै राम्रो चाहिँ होइन अर्को बुल्छौँ भयो नि होइन केही फरक पर्दैन घाटा लाग्दैन अर्को बुल्छौँ त्यो त त्यही हो ब्याज नतिर्ने पैसा घट्यो नि आफ्नो ठाउँबाट घट्ने हो फेरि त्यो मेरो ग्यारेन्टी होइन त्यो महाराजको ग्यारेन्टीको कुरा अनुसार भनेको मेरो ग्यारेन्टी त त्यो पनि छैन म त ग्यारेन्टीवाला कुरा गर्दैन महाराजको कुरा सुनेर प्रश्न गर्नु पर्यो त्यो के अरे दिपेन्द्र सरले चाहिँ के अरे गुफल 3000 पुग्दाखेरि त्यो जब कुमारी ब्याङ्क 500 पुगिहाल्छ नि भन्नुभयो अरे भनेर एलेक्स पोखराको होइन कि हाम्रो अहिले एलेक्स कार्की हुनुहुन्छ अनि उहाँले चाहिँ फ्याक्ट एकपल्ट बोले कता कता अनि मलाई के लाग्यो भने गुफल अहिले 800 कति छ भनौँ अब 8×24 चार गुणा भन्नुको मतलब अनि 135 13×52 520 रुपियाँ हुने के अरे हाम्रो कुमारी ब्याङ्क किन्न फाइदा कि 820 चाहिँ गुफल किन्न फाइदा ल भन्नु त राजनजी तपाईँको धारणा के छ अब होइन पर्सेन्टेजको हिसाबले हेर्ने भने अब कुमारी ब्याङ्क मानौँ 140 होइन 40×14×42 चौचौको 56 भनेपछि 350% होइन प्रतिशत त्यो बढ्ने भयो 500 माथि पुग्दाखेरि नर्मल्ली भने अब यतातिर अब कति पुग्यो यसको कति भन्नुभयो घिउ फलको 8×32 3000 ए अब यो 3000 अब पुग्ने है अब थाहा भएन पुगेछ भने त पर्सेन्टेजको हिसाबले उस्तै हो नि त्यही भएर मैले भन्दाखेरि दुइटामा रोज्नु पर्यो भने तपाईँ कुन रोज्नुहुन्छ भनेर मैले दुइटामा रोज्नु पर्यो भने 500 आसपास 500 माथि कट्ने सम्भावना उसमा हेर्दाखेरि मैले चाहिँ अब बुल नै आउने सवालमा अब ट्रेडको हिसाबले त अब बेला बखत खेलो फड्को गर्दा तल झरे बेला यसो मौका छोप्ने र माथि जाँदा फुत्त दिने भयो योभन्दा लोभ गर्दैन भन्ने सवालमा छुट्टै कुरो हो अब इन्भेस्टको हिसाबले मैले चाहिँ अहिले त मैले त सस्तो उठाउँछु सर
मलाई स्टकको नाम लिन अप्ठ्यारो लाग्ने भएर हो म त्यतातिर जान्छु त्यसरी म हिमालय ब्याङ्क भन्छु नि त तपाईँलाई 186 कि हिमालय ब्याङ्क किन्ने कि कुमारी के अरे गुफल किन्छु ल भन्नु ल त्यो त म त सिधै त्यही तपाईँले भनेकै सस्तोमा जान्छु यहाँ सुन्नुहोस् यहाँ सुन्नुहोस् हिमालतिर सरले होइन अनि यो राजन सरलाई अनि यो कमर्सियल ब्याङ्क र अनि फाइनेन्सको उदाहरण दिएर अनि के भनेर यो सोध्नु नै होइन होइन गुरु यस्तो हो क्या कुरो के भन्नु यहाँनिर हाम्रो महाराजजीले चाहिँ गुफल चाहिँ 3,32,000 पुग्दाखेरि कुमारी ब्याङ्क पनि 500-600 पुगिहाल्छ नि भन्नुभएको थियो अरे मैले त सुन्न पाइनँ यहाँ हाम्रो एलेक्स कार्कीजी हुनु एलेक्स हाम्रो पोखराको दाई होइन क्या अर्कै हाम्रो एलेक्सजीले हुनु भन्नुभएको थियो अनि छ्याक्क भाले भनेको कुरो मलाई दिउँसो हो कि हिजो हो कहिले हो भन्नुभयो मलाई बल्ला टेस्ट परेर मैले नोट गरिहालेँ अनि अहिले मौकामा मैले सोधेँ हो परिवर्तन सर हजुर यो कुरामा म थोरै जोड दिउँ ल भन्नु न हजुर यो यो कोभिडको टाइम होइन नि होइन परिवर्तन सर कहाँ कोभिड होइन त्यसरी घुर्लुक घुर्लुक गर्नलाई कोभिडको टाइम हो र परिवर्तन सर होइन त्यही भएर त म यहाँ सल्लाह छलफल गरिरहेको छु त त्यही भएर भने हो ए राजनजी कहाँ भाग्यो भने तपाईँ खै त उत्तर नि छु म त हिमालतिरै जान्छु सर त्यो प्रश्नमा त होइन तिनीमा जाँदैमा इन्भेस्ट भनेर छेपराले घुच्चा समाजै समाएर बसिराख्नु पर्छ भन्ने पनि हुन्न तिनमा पनि ट्रेड गर्न सकिन्छ होइन समय आउँदाखेरि अरू तिनी ब्याङ्कमा तिनमा पनि ट्रेड गर्न सकिन्छ मजाले हिजो आरबी सरले भन्नुहुन्थ्यो नि कुनै चिजमा त 13-14 रुपियाँ बढ्दा सर्किट लाग्छ 13-14 रुपियाँ मात्रै बढ्दा अब भने 14 रुपियाँ बढ्दाखेरि सर्किट लाग्न सक्ने सम्भावना भएका चिजहरूमा आइपुगे हामी होइन भविष्य राम्रै भएका चिज हुन् भोलि तिनीहरूलाई ब्याङ्कलाई हस्तान्तरण गर्नु पर्दैन प्रोजेक्ट हस्तान्तरण हुन्नन् होइन कम्पनी हस्तान्तरण हुन्न सरकारलाई छोरा नातिया पालासम्म रहने चिज हुन् नाफा गर्ने चिजै हुन् पैसाको कारोबार गर्ने हुन् पैसाको व्यापार होइन अब